Thank you, Jesus. Thank you, Jesus. Thank you, Father. Thank you, Heavenly Father. Thank you, Heavenly Father. Thank you, Heavenly Father. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Heavenly Father. We worship you. We bow to give you the praise. Apna hath sabli mati garne chun. Parmeshwar lai dhanyabad dine chun. Thank you, Jesus. Bhanne chun. Parmeshwar lai prasamsa garne chun. Aafle jane ka bhasa sabdharu. Geet bhajan haru dwara. Anya bhasa haru dwara. Swargiya bhasa haru dwara. Thank you, Jesus. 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 Thank you. Jesus, सबै जना फेसबुक युट्युब जुममा जाकै हुनुहुन्छ परमेश्वरलाई आदर गरौँ यो समय. थ्याङ्क यू जीजस, हालेलुया. वी बाउ टु गिभ यू द प्रेज मास्टर, वी एक्साल्ट योर नेम फादर. थ्याङ्क यू, थ्याङ्क यू फादर, थ्याङ्क यू फादर, थ्याङ्क यू फादर, हालेलुया. फारा सेहानोस एशहिरा कासो टोरा बहाने क्रदोस लेसहाने फ्रासिहिमेनेश Lizro Shahana Krahira Kona Base Elifro Shahana. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Parmeshwar ko naam all over Nepal. Ra Nepal Baira Uchalinu Pardasa Spirit Ramma Tapeko Sur Atmik Sansarma Kunji Raikunesa Elifro Shahana Prasuda Rege Nekrado Sahande Praza Sahira Le Shahane Frasiko Ravan Tepa. आफ्नो हात माथि गरौँ, आदर गरौँ. परमेश्वरको भय मानौँ, परमेश्वरको उपस्थितिको भय मानौँ. परमेश्वरले तपाईँ हामीलाई आज आफ्नो अभिषेकले पहिराउन चाहनुहुन्छ. ओ उहाँको आशिष र उहाँको बुद्धि हाम्रो जीवनमा खन्याउन चाहनुहुन्छ. परमेश्वरको भय नै बुद्धिको सुरुवात हो. उहाँले अगुवाई गर्नुहुनेछ. लिखा सोझा लिखा सोझा से मान्टो राखाँदै बारादा रे मे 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 डा सोठा रे बानोस रे गे ने ब्रा सोठो रबान्टे क्रादो शहाने ब्रिया दासा रे फे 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 शहान दरबा सयौँ हजारौँ व्यक्तिहरू यतिखेर जागृत भइरहेका छन् यो जुम सेवाबाट, हिजोबाट आज धेरै मानिसहरू औ परमेश्वरको आत्माले र हामीले प्रत्यक्ष देखिरहेका छौँ. हजारौँ मानिसहरूले यो सेवकाईलाई खोजी खोजी हेरिराख्नु भएको छ. जागृति नयाँ मुभमेन्ट सुरु भएको छ. हे शाही र मान्थो झगा रादा रे फरदो शहान दे ब्रादा सेन्दो रबा रे वे शहान द ब्रासो खोन द बारा रबा फ्रे सो होन द ब्रिडे ने ने निया शुडा हेरिफी डोसा. सबैले आवाजहरू खोलेर चर्को चर्को स्वरमा यो समय परमेश्वरलाई थ्याङ्क यू भन्नेछौँ. हजारौँ मानिसहरूले यो सेवकाईलाई यतिखेर खोजिरहेका छन्. हाली ब्रौ शहाना रेखा ठौ सदा मान्थे खारदा हेनी खाजो समान देव राजो शहान देव राजा शाह फेरि हजारौँ मानिसहरूले आजको यो सेवकाईलाई अटेन्ड गर्नुपर्छ. सबैजनाले आवाजहरू खोलेर रेखे नेब्रान्धे यो नयाँ मुभ नयाँ आयाम नयाँ डाइमेन्सन सबैजनाले अन्य भाषाहरू आज प्रस्फुटन हुँदैछ. नयाँ व्यक्तिहरूलाई अन्य भाषाहरू आउँदैछ. पवित्र आत्माको आगोले छुँदैछ. पवित्र आत्माको शक्ति र त्यो अभिषेकले भर्दैछ. Thank you, Jesus. Frito Sahanda Prasutodama Rebende Rebehano Shahandarama Lebra Shunda Marana Nebrado Shahande Rekende Bredehano Shah Lebra Sodaramande Rebrea Sodarama Rekende Mene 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 Rashotoda Manda Rakaseda Lebra Sotoda Mante Rakase Rakase Sahida Shesha Worship Abnahadar Utsagara Sir Niudai Niurayana Ami Parmeshwarla Dhanyabad Dinasho Shaina na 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 na
We exalt your name, Lord. We exalt your name, Lord. Halafashi Duramante. Rebenta Karado Jahan Debrasu Duramanda Radarada. Rishuka Vekano Kosevida Nama. Rebandos Rabrava Baradasi Nirimidia Dabasa. Rebidi Krabasa Hadara Prasidi Rebidia Dasa. Rebrabasa Nara Brasu Dudamandi Rebida Dasa. Riki Nibridi Suhara Mandela Rabasi Nirimidia Dabasa. Savajanade. आवाज़ रखो ले रहा परमेश्वर दाऊ चलो ये सूरत ले कुंजे मान बनाओ ये समय हालेलुया रे मासा धरा मान देखा दो सदारा रे फिर देखे रे मिंटुसा रे वेशान द ब्रखो द बारा ना सुपुरा द सगीरा रे फास टोरा मान देखा द सकांते पारा दा रे शहीरा रे बेदिया मास्टर दोरा बासा रे बेदिया दिया सफरा मास्टर दोरा Riki Mito Saparaba, your Sagrati, your revival, Yarakasu de Ramante de Baradosha, Pavitra Atmale, Pavitra Atmale, Tikara Abno, O Sakti Abno, we shake you, Ago Kanyan Sande Unsa, a Shahira Mantus Rakante Paradasa, a Shahira Sake Reana Suramande. परमेश्वर प्रशंसा करो वहां को यो होली उपस्थिति पवित्र उपस्थिति में सभी जन ने अपने सिर नी उड़ा हाथ और उच्च कर दे परमेश्वर है रगा में मेनिया रना सरकार रना रना बाशी रना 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 बाशी रारी रना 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 बाशी रेगे रे In the mighty name of Jesus. Oh, Varnos Pavitratma, no swagat. Pavitratma swagat. Pavitratma swagat.
Pavitratma swagatsa. Heli prasha dara mante de veda. Rekente brazo dara mante de rasa. Revasi de medo dara basi dara baradasa. Rakande barado sahande barada. Heli brazo sahande brakurate samande. Rebasata. Yasatura mante de vishadaba. Tabeko tsibra la pavitratma lechmode yunza abrahatma digaram. Tabeko tsibra la pavitratma lechmode yunza tigra. Pavitratma le tigra. Oh, anivasa dara. Oh, tabeko antaskaran dekhi tiguraru. Prasphutan garaude yunza. In the mighty name of Jesus. Thank you, Jesus. I will be the Purgatory. I can be the Kura. At the Sundra Tadi, but today I can get to the Tomacos, the Scotch and Skalakarakate. Tam Tris today, I will be the Purgatory. I can be the Kura, the Sundra Tadi, but today I know. There are Tomacos, the Scotch and Skalakarakate. Tam Tris today, a Hadi Prasso, the Ramandi, Rabasi, the Ramandu, the Rabashi, the Remainder, the Dosa Handi, Rakama, Mama, Sid, the Remainder, the Devisha, Rama, Rakandi. Libra sene remendo na namasse Rabasse da ramande le rabrusse di rabananas La brahma ma se na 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 Anne basara dar dere manisaru Yeti gara atma li varire kuma dekta su Naya bhakti yoda pavitra atma kut swaye yoda isha Halifra yo last day antim din ko avishek Antim din ko yo movement Antim din ko yo avishek Le dere manisala touch kari reko sa Dere manisala anne basa pai reka sa Nafi lora sa da ramande rebe Yo revival yo online revival Nepal mo first time Oh rakha Rebedekei, Fasatara Mante Karadosha, Alisha Hande Prakurada, Lisa Hante Paradosa, Repasso Turaba, Marinos, Abnahat Madiganus, Pavitra, Tatska de Rosa, Holy Ghost, Yandim Dengavise, Prabhu Parmesur, Zunandim Den Mauni War, Admikyotama Prabhu Parmesur, Abla Sakti Sali of his Sekli Pedalos, Sakti Sali of his Sekanados, His Shahirara. Lisha Karavante Karado, Ramante Karada, Rifase Teramenta, Raka Taramantu Raba, Remano Shadara, Livra Sataravante Karado, Ripando Karada Sata, Pavitrat Matanskanos, Pavitrat Matanskanos, Samira, Presatira Mantura Baba Sinaraba, Ribadira Noza Rabahan, and Ibida Namosaira, Ribando Shra Karadabara de Benedisha Ruda, Ribando Shrahandi Brakonda Barada, Ribando. Shradi Ramandu Rabashi Nirimindi Nibishada Rebano Rabaradasi Nirimindu Rabusha Ekatosa, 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 Faratosa, Deridina Manizrat Nevasaru, Bolinikuma take this, speak in tongues. Eira, Bolos Rugano, Zeta Maradia, because they like Bolos, Zorzoli Bolos, Zorzoli Bolos, Tats, Jesus' name. Shakata Karapasa, Repanto Karadesa, Repando Rabarada Sanire Bena Noza, Libus Aramande, Rebe Shadaramande, Rakante Karadosa Taramanda Rabarabasa, Lilora Zira Mana Shagaraba, Haka Papa, Sete Remento Rabasa, Repasso Taraba, Varinos, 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 Varinos. Begin to speak. Begin to speak. Begin to speak. Begin to speak. Bolna shuru garna jai aaucha. Touch, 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 touch. Begin to speak. Jai aaucha. Bolna shuru garna jai aaucha. Touch, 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 touch. Bolna shuru garna jai aaucha. Bolna shuru garna jai aaucha. Remain in the Yajrabana Nostra, let it be the Sulaba. Rebanosa, let it be the Doshrahana Rabasra, Rakanti Karados, Satara Kanti Karados, the Imeniasha. Libros are said, the men that remain in the Shadarama.
Ribra Mastro Lona Brassi Kiriminda Rabrasso Lona Ba. Ripidi Rikindi Ribina Rosa Handiri. Libra Sudana Mandiri de Bushara Raba. Rakante, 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 Rakante. Rasso Dara Mandiri Ribino Rabosa. Elifrosha. Bolnos, Facebook Mount Elibri. Oh, Bolnos, Yosemi. Bolnos, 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 Facebook Mount Elibri. Bolnos, Anivasama. Naya, end time for movement. Yovichenko. Sarima, yes. Swagasa, Facebook Mount Elibri. Rikro da Sandarabe. Ribano Shadara Mandiri de Dosha. Libra Hazo Sandi, Rebrikisi de Midoro. Ma libro salaba conda per a credina mamma atma mera manisar makaneonesu a credina mamma mera atma mera manisar makaneonesu a credina mamma mera atma mera manisar makaneonesu a credina mamma mera atma mera manisar makaneonesu sheta karada tela su bandera basso behanto sakira. Thank you, Lord Jesus. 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 Vihari alas. Sahira manto raba. Lefraso tura mante rabasa. Efiko rada sahande braso do. Revaro no shere bende raba sahande le revisa. Ah, thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. आफ्नो हात माथि गर्नुहोस् जवानहरू परमेश्वरको आत्माले तपाईँलाई सुन्दैछ त्यो ग्लोरी तपाईँतिर यतिखेर मुख भइरहेकोमा देख्दैछु जवानहरू परमेश्वरको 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 त्यो महिमा तपाईँतिर आइरहेकोमा देख्दैछु जवानहरू लेफ्रो शेरेमे Regardless of letter rain movement, you antim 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 zari, your letter rain coast, lagitayaranos, frasi herebe kuradasa mandi rarabas, viharado shahandia, elifro sahandi, rakasinda rabrakoza sahandi, frasi henebe rarabasha, reke nebre durabasa hande rebanos rabaraba. Faradoza, thank you, Lord. Thank you, Lord. Pratna Gari Ratmus, the Tita by active Munsaza, permission in Ayakant of a good Zibon Magadunasa, Etauta, Birshanos, Reku Namase, Narakazi, Livrosa, Abo Zuma Towns, Haina Kiba, Facebook, but Eridinos, Ori Lazi, Suhana Brasikra Manos, El Libro Kaniera, Livra Satara Mantera Gosha. Vikro Kasama, Pavitra Atma, Madamala, welcome Gurdasu. You antim din ko chari, you antim din ko samay ma prabhu, you antim din ko movement ma. Dheere manisar tapale lyaunu bhayeko cha prabhu parmeshwar abhishek garnus. In the mighty name of Jesus, Sakura Barara, Sakura Mantira Barabasere Liarabasa. Sable, Ek minute simply, Yesukur Ragat Dabigaro, Yesukur Ragat Apply Garo, Yesukur Ragat Polo Sable, Sable Kuilipani Mukbandanarako, Yesukur Ragat Serva Shakti Manzavano, Yesukur Ragat Serva Shakti Manzavano Savajanani, Yesukur Ragat Serva Sable Sable Facebook Mount Elibri, Yesukur Ragat Serva Shakti Manza, Yesukur Ragat Serva Shakti Manza, Yesukur Ragat Serva Shakti Manza, the blood of Jesus, the blood of Jesus, all over Nepal, where Yesuko Ragat Kubersha, the rain of blood of Jesus. Oh, Rika said that Amandra Sabrabarabara, Rigrabarabara, Sikidibiria Shraba, Raka Sudarabra, Menya Sabrabra, raining. I see the fountain of the blood of Jesus all over Nepal, Ekato Sataraba. Rimano Zarafasi de Rimenda, Ribisadura Mande Ribiri Hasunara, Lesahara Mandoraba, Lira Hasuramina Noza Sabare, Rakari Fasodura Monda Rabara Lesa, Efito Zamanti Frasi Ribiriasha. Oh, Zuma, the area of Manizra, Zuma, I'm the Paxa, Zuma, the Facebook, but a Sawbagi Vedinos, Bakiru, Facebook, but a Sawbagi Vedinos, Seminia Rabasra Baraba, Rilos Rakani, Brasotura Baradasi, Aradosa. Brazil, Barabara, Kadibano, Saharaba. Oh, the blood of Jesus. Oh, Jumani, Facebook, my particular Sibin. I sprinkle the blood of Jesus. Yes, Sugaragada.
Yeshu Kuragada, the blood of Jesus, the blood of Jesus, the blood of Jesus. I sprinkle the blood of Jesus. Particle Seven May Sukuragata. Yeshukuragat Lagondas. The blood of Jesus. Aminiara dosa. Efiro kosa taramandirebias. Lebrahazo Sahandaraba. Yosame. Pavitratmale Partik Zumarani Partik Janalai. Avishek Dinasanonsa. Parna Chanonsa. Naya diamonds and Malana Chanonsa. By Purano Pektionza. Naya diamonds and Naya dimension ma, naya spirit frame ma, waale tapailai lai janu hunecha. Jo tapai bharkar pavitra atmale bhariyeko byakti hununcha, tapailai parmeshwar le aur anya bhasha bolna ko lagi sahayata garnu hunecha pavitra atma dwara. Ra tati tana tapai anya bhasha magi rakhnu bhayeko cha, bolna ko lagi prarthana gari rakhnu bhayeko cha. Parmeshwar le aaja tapai ko antaskaran bata tyo prasphutan garaunu hunecha. अन्य भाषा प्रस्फुटन भएर आउनेछ नयाँ जागृति तपाई पवित्र आत्माले भरिदै गर्दा तपाई रोग बिमारीबाट निको भएर आउनु हुनेछ दुष्ट आत्माको बन्धनबाट तपाई छुट्नु हुनेछ ब्रेक थ्रू तपाईले देख्नु हुनेछ आत्मिक युद्धको लागि नयाँ अभिषेक लास्ट डे एनोइन्टिङ तपाईको जीवनमा परमेश्वरले राख्नु हुनेछ तपाईको हृदयमा एक आगो सल्काउनु हुनेछ कति जना तयार हुनुहुन्छ यशहारा लेफ्रास टोरमान्ते कारादोस Ferado Sapante Cara, Le Shakora Panteca, Le Zahane Brazo Tora Bacarade, Hificarado Samande Baradoza, Acasotara Mante Carados, Elifra Satara, Facebook Maunero, YouTube Maunero, Bibina Group of Erdero, Partex and Apavitrat Magovisek, Diagol is Vino Persaza, Shahira, Heaven Tayerza, in the name of Jesus, Sorgatayerza. तर तपाईं तयार हुनु पर्यो आफ्नो हात माथि गर्नुहोस् नो मेटर तपाईं कस्तो परिस्थितिमा गुज्रिनु भएको छ परमेश्वरको आत्माले आज तपाईंलाई भर्दै हुनुहुन्छ आखिर दिनहरुमा म मेरो आत्मा मेरा मानिसहरुमा खाने आउनेछु तिमीहरुका जवानहरुले अगमबाडी बोल्ने छन् ओ तिमीहरुका छोरा छोरीहरुले दर्शन देख्ने छन् बुढापाकाहरु स्वप्नदर्शी हुने छन् इन द माइटी नेम अफ जीसस आज त्यो काम पूरा भइरहेको हामी देख्ने छौ इन द माइटी नेम अफ जीसस छोरा छोरीहरुले अगमबाडी बोलिरहने छन् तपाईको परिवारमा भएका छोरा छोरीहरुले है शहीरा लेब्रा सुकोरा मान्थे कारा दसा रेखो सदिरा तपाईका जवानहरुले दर्शन देख्ने छन् ओ आउने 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 परमेश्वरको मुभमेन्टको लागि दर्शनहरु देख्ने छन् ओ बुढापाकाहरु जो जति बुढापाकाहरु हुनुहुन्छ तपाईले दर्शनहरु सपना दर्शनका कुराहरु देख्नु हुनेछ म मेरो आत्मा मेरा मानिसहरुमा खनाउने छु आई विल पोर माई स्पिरिट अपन ऑल फ्लेश इन द माइटी नेम अफ जीसस केरे पेनेरियासा रेपान्टो कोरा दसेनियानाबा त्यो जागृति त्यो जागृति मैले बोल्न भन्दा अगाडि नै त्यो पवित्र आत्माको जागृति लेटर रेन मुभमेन्टको जागृति लेटर रेनको मुभमेन्ट तपाईँतिर आइरहेको छ त्यो आउँदैछ Sunos Pavitratma. Antim Denko Sakrati. Letter rain movement. Hey Shahira. Touch your seed. And the Basar Prasputan by now this are. Hey Shahira. Lebramana Sekere Mentura Barada Sataraba. Akiri Dina Ramamira Atma Miramani Sarmakana on his holy Brasa Daramande Raba. Riponda Barada Sitere Mentura Brasa Deremende Raba. Oh Jesus. परमेश्वरको आत्मा होभरिङ गर्दै हुनुहुन्छ अल ओभर तपाईँतिर परमेश्वरको आत्मा होभरिङ गर्दै हुनुहुन्छ अल ओभर तपाईँतिर परमेश्वरको आत्मा यतिखेर आए परिभ्रमण गर्दै हुनुहुन्छ तपाईँको सुक्खा रुखा जमिनलाई भिजाउँदै हुनुहुन्छ तपाईँको अन्धकारलाई उज्यालोमा परिवर्तन गर्दै हुनुहुन्छ पवित्र आत्मा न त बलले न शक्तिले पवित्र आत्माले इट्स नट बाई माइट नट बाई पावर बट बाई माई स्पिरिट सेज द लॉर्ड इन द माइटी नेम अफ जीसस कोरा पासे तेरा मांटो रिपेंट काला परो शहीरा Libro Shahandara Brakandeba, Libro Shahandara Brako Satiraba, Reko Satiraba, Barino, Shh, Matigados, Naya Diamonds, Touch, Sparing, Palos, Touch, in the mighty name of Jesus, touch, in the mighty name of Jesus, in the mighty name of Jesus, in the mighty name of Jesus, touch,
सयौं मानिसहरू आत्माले भरिँदैछ, नयाँ अभिषेक पाउँदैछ। अन्तिम दिन लेटर रेन मुभमेन्टको लागि अभिषेक पाउँदैछ। अन्तिम दिनको अभिषेक शैरा The fire apra hatmati gardos reke refe satara rakanda rabarada satera be reveria rabashana rabakara de benia rabaraba akhir din arma mero atma mero manisharma sabai manisharma bishwasi matra hoina jo naya auncha jo tapai le prabhu yesu lai bishwas garnuhuncha parmeshwar ko atma tapai mathi khandai aidaicha fire reke te pere de besha rakanda barada sa lepra sotoraba repenie rabarada sotora katara repende karado sa parada rakadara rakadara bashederebe remene karado sa parada sata fire repenie rabashoraba ora barada basrandara bashederemene त्यो आगो तपाईँतिर आइरहेको छ। हेभी आएर नौ सरेर मान्दै फेका सुनेर बाह्र इन द माइटी नेम अफ जीसस थ्याङ्क यू लर्ड जीसस आत्मिक युद्धको लागि परमेश्वरले तपाईँलाई अभिषेक गर्दै हुनुहुन्छ। आत्मिक युद्धको लागि ओ मण्डललाई सुसज्जित गर्दै हुनुहुन्छ। शहीरा फे फेरे रे मेनिया क्लोबोशा लेब्रा सोडा मण्डले रे बिरा रे मेनिया रा बाशरा ला रा बारा रा सरा रा थैंक यू लॉर्ड जीसस रा बासेरे रे मेनिया रा फारिनोस न या व्यक्ति रो फारिनोस पवित्र आत्माको छुवाई हुँदैछ। तपाईँका नसाका आदतहरू, नराम्रा गन्दी आदतहरू, पापका स्वभावहरूलाई पवित्र आत्माको आगोले तोड्दैछ। तपाईँको विवाहमा ओ दरार ल्याउने, परिवारमा दरार ल्याउने हरेक कुरालाई चलाउँदैछ। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। परमेश्वर एलियाका परमेश्वर जसले आगो दोर जवाब दिनुभयो, नयाँ व्यक्तिहरूले अन्य भाषा पाउँदैछन्, आत्माको छुवाई पाउँदैछन्। सयौं मानिसहरू यतिखेर आत्माको छुवाईमा हुनुहुन्छ। प्रभु छुनुहोस् अन्तिम दिनको लेटर रेन मुभमेन्ट। प्रभु यो अन्तिम दिनको अभिषेक, यो अन्तिम दिनको अभिषेकले भरिपूर्ण गर्नुहोस्। फर्नुहोस् खन्याउनुहोस् पौराव जितने भी लोग इंडिया से पाकिस्तान से देख रहे हैं, परमेश्वर को आत्मा आपको छू रहे, परमेश्वर का रूह आपको छू रहे, रिसीव बंधन से छुड़ा रहे, परमेश्वर को आत्मा आपको छू रहे। इंडिया से पाकिस्तान से जितने भी लोग आपको बंधन से छुड़ा रहे, रोग बीमारी जा रहे जा रहे जा रहे जा रहे जा रहे इन जीसस नेम। In Jesus name faraka sodara baraba lebro khosodara barada barabaraba thank you lord jesus feel with the holy spirit bolus begin to speak sabai jana anya bhasha ma begin to speak shere brahma shere le biyada bolusuru gardos parmeshwar tapai ko antaskaran lai छोइरहनु भएको छ। तपाईँको जिब्रोलाई ओ पवित्र आत्माको आगोले टामी रहेको छ।
प्रभु भर्नुहोस् अन्तिम दिनको अभिषेक भर्नुहोस् येशूमसीह छुटाउनुहोस् छुटाउनुहोस् रोलर आफ्नो हात माथि गर्नुहोस् परमेश्वर एलियाका परमेश्वर आगोद्वारा जवाफ दिनुहोस् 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 सबले आफ्नो हात माथि गरौँ Holy Spirit, Holy Spirit, Libra Surra Bama, Libra Surra Bama. यो आगोले तपाईँको बिमारी जानेछ पुष्टात्मकको बन्धनहरू छुट्नेछ इन द माइटी नेम अफ जीसस त्यो छुट्दैछ त्यो छुट्दैछ बन्धनहरू डरको आत्मा हरेक श्रापको आत्मा नरकका ढोकाहरू विजय हुन सक्ने छैन आजबाट हे सहिरा हे सहिरा थैंक यू लॉर्ड जीसस धन्यवाद प्रभु परमेश्वर धन्यवाद त्यो फायरको निम्ति त्यो फायरको निम्ति धन्यवाद छ धन्यवाद त्यो फायरको निम्ति त्यो आगोको निम्ति धन्यवाद दिदी बहिनीहरू तपाईँहरूमाथि त्यो अभिषेक आउँदैछ विशेष परमेश्वरले अन्तिम दिनको लागि राख्नुभएको अभिषेक परमेश्वरले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ सपना दर्शन अगमबाडीहरू प्रार्थनाको योद्धा बनाएर रोरिङ प्रार्थना गर्नको लागि गर्जनको निम्ति किनभने परमेश्वर हाम्रा परमेश्वर गर्जन हुने परमेश्वर हुनुहुन्छ शैरा शैरा अभिषेक त्यो आगो तपाईँको जीवनमा डिमोनिक अल्टरहरू त्यो पेटीहरू भत्काउन त्यो दुष्टात्मकका पेटीहरू भत्काउनलाई परमेश्वरले तपाईँले आगो दिँदै हुनुहुन्छ फेसबुकमा उनीहरू बिमारीहरू जाँदैछन् आज आज कुनै पनि बिमारी रहने छैन सेवाको अध्यक्षमा कुनै बन्धन गर्ने छैन तर मेरो नाउँको आदर गर्ने थिए मेरो माथि धार्मिकताको सूर्य आफ्नो पकेटमा चङ्गाई लिएर उदाउनेछ तपाईँको जिब्रोलाई छुँदैछ यतिखेर तपाईँको जिब्रोलाई छुँदैछ यतिखेर
तपाईको जीवनलाई मेरा बासलाई नयाँ बिबारा दादा दा बारा दा बासलाई पुरा बासेर बिबारा दादा दा बारा दा बारा दा बारा दा बारा दा नयाँ डाइमेन्सन रोरिङ मिस्टिकल डाइभर्स टंग्सहरु डाइभर्स टंग्सहरु आउँदैछ सेवाको अन्त्यमा डाइभर्स टंग्सहरु डाइभर्स विविध अन्य भाषाहरु अन्य भाषाको जागृति फेरि फेरि एकपटक नेपालमा फेरि एकपल्ट नेपालमा अन्य भाषामा बोल्न नशर्माऊ नडरमाऊ यसले ती मनकर राज्यलाई खसाल्दछ Samira, Libra. Thank you, Lord Jesus. Thank you, Lord Jesus. अन्य भाषा आइरहेको छ नयाँ व्यक्तिहरूलाई पुरानोहरू नयाँ नयाँ डाइमेन्सनमा नयाँ डाइमेन्सनको अन्य भाषामा अगाडि बढ्नुहोस् नयाँ व्यक्तिहरूलाई Thank you, Jesus. Thank you, Lord Jesus. Rabasahana Rabashahil Peshahara Behazo Savina Savra Sikiribia Nosh. If he had no Shavara Savra Sikiribia Nosha Simidia no Shaban Nebrako Shahanda Brava. Elivra Sosa Faradaba. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. अपना हाथ माथि गर्दछौँ सबैजना नर्मल जो आत्मामा हुनुहुन्छ जतिजना ठिक छ किप गोइङ जतिले कन्ट्रोल गर्न सक्नुहुन्छ यस फेरि हामी शरीरमा फर्कनेछौँ जतिजना आत्मामा थियौँ कतिजनाले भिजन देख्दै हुनुहुन्थ्यो कतिजना व्यक्तिहरू नयाँ इन्टरसेसनको ल्याङ्ग्वेज डाइभर्स टङ्ग्सहरू पाइराख्नु भएको थियो परमेश्वरलाई जोडले ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली कार्यको लागि यो जागृति परमेश्वरले मेरो हृदयमा राख्नुभएको थियो धेरै मानिसहरू टच हुनेछन् दुई दिनको यो मास डेलिभरेन्स यो जागृति सभामा धेरै मानिसहरू पवित्र आत्माले भरिनेछन् पहिलो दिन उनीहरू छुट्नेछन् दोस्रो दिन उनीहरू आत्मा नयाँ लेटर रेन मुभमेन्ट अन्तिम दिनको अभिषेक म उनीहरूमाथि खन्याउनेछु अझै केही पनि भएको छैन सेवाको अन्त्यमा अझै धेरै आशिष लिएर तपाईँ फर्कनुहुनेछ हालेलुया हालेलुया जोडले ताली बजाउनेछु स्वागत गर्न चाहन्छु अल ओभर तपाईँ नेपाल नेपालदेखि बाहिर जतिजना हामीसँग जोडिनु भएको छ फर्स्ट टाइम आउनुभएको छ पहिलोपटक हाम्रो सेवकाईमा जोडिनु भएको छ यहाँहरू सम्पूर्णले म स्वागत गर्न चाहन्छु परमेश्वरले मलाई अघि नै बताइसक्नु भएको थियो कि धेरै मानिसहरू अब फेरि जागृति हुनेछन् विशेष यो जागृति चाहिँ लेटर रेन मुभमेन्ट अन्तिम दिनमा हुने जागृति जो चाहिँ अरू जागृतिभन्दा फरक छ यो चाहिँ एउटा यस्तो जागृति हो जुन चाहिँ डेलिभरेन्स रिभाइभल अनि आत्मिक युद्ध अन्तिम समयमा हुने ख्रिस्टको राज्यसँग जुन तयारी लडाइँ गर्नको लागि जुन
अन्धकारको शक्तिले योजना बनाइरहेको छ, त्यसको अगेन्स्टमा लडाइँ गर्नको लागि परमेश्वरले मलाई भन्नुभएको छ सेनाहरू तयार हुनेछन् र म त्यसको लागि तिमीलाई प्रयोग गर्नेछु। हालेलुया। अन्तिम दिन एकदमै यो अरूभन्दा पृथक छ, अरूभन्दा एकदमै परमेश्वरले आज मलाई प्रार्थना गर्दै गर्दाखेरि नेपालको बारेमा चिन्ता गर्न भन्नुभयो, नेपालको लागि प्रार्थना गर्न भन्नुभयो, किनभने अहिले जुन अहिले पार्लियामेन्टमा जे भइरहेको छ, नेपालको राजनीतिक क्षेत्रमा अहिले जे भइरहेको छ एकदमै अकल्पनीय होइन, अशोचनीय के भन्छ त्यो भइरहेको छ, परिवर्तन परिमार्जन भइरहेको छ, विभिन्न आमूल परिवर्तन भए तापनि राजनीतिक जगतमा अहिले हलचल पैदा भइरहेको छ। केही समय अगाडि परमेश्वरले मलाई एउटा दर्शन देखाउनु भयो, त्यो दर्शनमा चाहिँ नयाँ प्रधानमन्त्री आउनु भएको थियो, नयाँ प्रधानमन्त्री जो चाहिँ भर्खर, उहाँ त हुन त वृद्ध नै हो तर उहाँ चाहिँ एकदमै यङ देखिनु भएको थियो। म उहाँलाई भेट्न खोजिरहेको थिएँ, केही कुरा राख्न खोजिरहेको थिएँ तर टाइम मिलेको थिएन। एकदमै यङ देखिनुहुन्थ्यो अनि उहाँले नेपालको हिमाली क्षेत्रलाई, हिमालको क्षेत्रलाई चाहिँ एकदमै नियालिराख्नु भएको थियो, त्यहाँ केही गर्नको लागि खोजिराख्नु भएको थियो। मैले त्यो दर्शन पुरा बुझेन, एकदमै यङ देखिनु भएको थियो। अबको समयमा अर्को प्रधानमन्त्री सायद आउँदै हुनुहुन्छ नेपालको लागि, अर्को प्रधानमन्त्री, अनि यस विषयमा परमेश्वर मसँग बोल्नु भएको थियो। अनि फेरि एकचोटि केपी बा, फेरि होइन केपी बाको समय आउँदैछ अनि उहाँको लागि हामीले प्रार्थना गर्न आवश्यक छ नेपालीहरूले। आमेन, हालेलुया। किनभने पार्लियामेन्ट जुन चाहिँ राजनीतिक क्षेत्रमा जुन प्रकारको एउटा अन्धकारले चाहिँ एउटा रोकावटहरू ल्याइरहेको छ देशलाई, एकदमै आमूल परिवर्तन त भयो भन्छ तर पनि देश जहाँको तैँ छ केही हदसम्म चाहिँ परिवर्तन छ, तर पनि यो देशलाई परिवर्तन गर्ने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँको योजना पुरा होस् भनेर तपाईँ हामी एउटा सचेत र एउटा जिम्मेवारी क्रिस्चियन भएको कारणले प्रार्थना गर्न कहिले पनि नबिर्सौँ यो देशको लागि। हालेलुया, हालेलुया। यस, हुन त देशले अर्को होइन पिँढी अर्को पुस्ता मागिरहेको छ। अहिले रोटेसन चाहिँ चारवटा बाहरू मिलेर पालै पालो, चारवटा बाहरू मिलेर तिन चारवटा बाहरू हुनुहुन्छ होइन, जसको उमेर गइसकेको छ उहाँहरूले चाहिँ पालै पालो गरेर लिइराख्नु भएको छ। देशले नयाँ नयाँ पुस्ता मागिरहेको छ, नयाँ तरिकाको, नयाँ होइन मलाई राजनीतिक भाषा आउँदैन, आमूल परिवर्तन गर्ने अझै कर्मठ युवा नेता भइदियो भनेदेखि देशको माया गर्ने, देशको चिन्ता गर्ने, देशको लागि रुने, त्यस्तो दुई चारवटा व्यक्तिहरू हामीसँग नभएको होइनौँ। तर चर्चले प्रार्थना गर्दैन, मण्डलले प्रार्थना गर्दैन, जसले फाइदा दियो त्यसको लागि मात्र त्यसको पछाडि दौडने, देशको लागि माया भएको, बोझ भएको होइन त्यस्ता राजनेताहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले मलाई स्पष्ट भन्नुभएको छ अब धेरै चेन्जेसहरू आउँदैछ। आजको दिन प्रभु मलाई बोल्नुभयो, जसै म प्रार्थना गर्दै थिएँ यस्तो प्रार्थनाको डाइमेन्सनमा गएँ, परमेश्वरले फेरि भन्दै हुनुहुन्छ चेन्जेसहरू आउँदैछ, नयाँ चेन्जहरू आउँदैछ। फेरि पुरानो कुराहरूलाई थोरै स्थापित भए तापनि, पुरानै कुराहरू कायम भए तापनि, तर अब चेन्जेसहरू आउँदैछ, कारण तपाईँ हामी अब प्रार्थनामा उभिँदैछौँ। हालेलुया। हामी देशको सचेत जिम्मेवारी विश्वासी भएको नाताले, क्रिस्चियन भएको नाताले, हामी क्रिस्चियन भन्छौँ हामी आफैलाई परिचय दिँदाखेरि, तर हामी ख्रिस्टका सेनाहरू, उहाँको छोराछोरीहरू हौँ। अब हामीले देशको लागि प्रार्थना गर्नुपर्छ, इनफ इनफ चेन्ज हुनुपर्छ। तपाईँ हामीले प्रार्थना गर्नुपर्ने केही व्यक्तिहरू हस्तीहरू म तपाईँलाई बताउन चाहन्छु, बालेन हर्कस साम्पाङ होइन, यी दुईजना व्यक्तिहरूको लागि प्रार्थना गरिराखौँ। उनीहरूलाई पनि अन्धकारले विभिन्न पल्युसन गर्ने काम गरिरहेको छ, तर यिनीहरू चाहिँ देशको माया भएका व्यक्तिहरू, देशलाई परिवर्तन चाहने होइन लिडरहरू, हामी उहाँहरूको लागि प्रार्थना गर्नु आवश्यक छ। हालेलुया। परमेश्वरले देशको लागि मलाई केही कुरा बताइराख्नु भएको छ, सो आगामी दिनमा म तपाईँलाई सेयर गर्नेछु, आउने दिनहरूमा म तपाईँलाई बताउनेछु। तर चेन्जेसहरू हुँदैछ, हलचल हुँदैछ, राजनीतिक क्षेत्रमा हलचल हुँदैछ, फाइलहरू खोलिने कुराहरू बिस्तारै आउँदैछ, परमेश्वरले छोड्नु हुने छैन कसैलाई पनि। हालेलुया। जे कुरा लुकेको छ त्यसलाई उज्यालोमा प्रकट गराइदिने हाम्रा परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई जोडले ताली बजाएर धन्यवाद दिनेछौँ। आज हामी डेलिभरेन्स र जागृतिमा आएका छौँ, तर पनि नेपालमा राम्रो भयो भनेदेखि, नेपालमा धेरै भ्रष्टाचार भएको कारणले हामी विदेशी न हाम्रा छोराछोरीहरू, हाम्रा दिदीबहिनीहरू विदेशी न बाध्य भइरहेका छन्, देशमा रोजगार छैन, गरिबी छ, केही गरौँ भन्यो भनेदेखि होइन अवसरहरू छैन, त्यस कारण नेपालको लागि एउटा
सचेत विश्वासी भएर पोज लिएर प्रार्थना गर्ने मण्डलीहरू चर्चहरू, यो कुरा चर्चले गरेन भने, यी पोजहरू चर्चले लिएन भने देश यस्तो भएको कारणले हामीले दुःख पाएको हो। यदि देशमा अवसर हुन्थ्यो, रोजगारी हुन्थ्यो, देश धनी हुन्थ्यो भने तपाईँलाई थाहा छ हामीले यसरी दुःख पाउँदैनथ्यौँ। गरिबी, श्राप, अशिक्षित, हेर्नुहोस् त अरू देशहरू कहाँ पुगिसक्यो। हामी बल्ल बामे सर्दै कछुवाको गतिमा अगाडि बढिरहेका छौँ, त्यसलाई पनि आमूल परिवर्तन भनिरहेको छ। एक मिनट सबैले आफ्नो हात आकाशतिर, आज परमेश्वरले मेरो म प्रार्थना सुन्नेछु, नेपालमा जतिजना व्यक्तिहरू, जतिजना मेरा छोराछोरीहरू जसमाथि मैले मेरो आत्मा उडेलेको छु, आत्मा खनाएको छु, म तिनको प्रार्थना सुन्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारण आफ्नो हात, यदि तपाईँलाई साँच्चीकै नेपाल देशको माया लाग्छ, आज एउटा अन्य जाति एकजना दिदी नेपालको लागि रोएर एउटा भिडियो लाइभ गरिरहेको थियो, रोइरहेको थियो त्यो बिचरा। यस्तो देश, स्वर्गको काखमा रहेको देश रोइरहेको थियो, सच्चा देशभक्तहरू रोइरहेका छन्। तपाईँ हामी क्रिस्चियनहरू सच्चा देशभक्त हुनुपर्छ, यो देशलाई माया गर्ने, प्रार्थना गर्ने छोराछोरी हुनुपर्छ। कतिजना तपाईँ यहाँ छुटकारा चङ्गाईको लागि आउनुभयो, दिनुहुन्छ परमेश्वरले, तर देश यसरी नै रहिरह्यो भने भोलि बिहान होइन शैतानको किङडम अगाडि बढ्यो भने प्रियहरू हामी रोनेको विकल्प अरू केही पनि उपाय हुँदैन। हात माथि गरौँ सबैजनाले, एक मिनट सबैजना देशको लागि प्रार्थना गरौँ। प्रभु, नयाँ परिमार्जित नेपाल बनाउनुहोस्। प्रभु, म पनि यो देशको माटोलाई माया गर्छु, यो देशको सचेत विश्वासी, यो देशको माटोलाई म पनि माया गर्छु। विशेष विदेशमा भएका दिदी बहिनीहरू, दाजुभाइहरू, नेपालको लागि आँसु बगाएर यो दुई मिनटको लागि प्रभुसँग प्रार्थना गरौँ। म पनि यो देशलाई, यो राष्ट्रलाई प्रभु परमेश्वर परिमार्जित भएको, चेन्ज भएको देख्न चाहन्छु। प्रभु, ओ रे खाजुरा मान्दे लरदोष तिरे मेन्टोरा राखिनु प्रभु, बस चारैतिर अन्धकारले ढाकिरहेको छ, तर प्रभु हाम्रो बीचमा चम्कनु हुनेछ। परमेश्वर पिता, परमेश्वर, आज हाम्रो हात तपाईँतिर उठाउँदछौ। सयौं मानिसहरू मिलेर, सयौं नेपाली मूलका मानिसहरू मिलेर नेपालको लागि आफ्नो हात उठाउँदछ, आफ्नो हात उठाउँछौ यो देशको लागि। हे परमेश्वर, स्वर्गका परमेश्वर, हामी माथि दृष्टि गर्नुहोस्। सयौं मानिसहरू मिलेर यतिखेर तपाईँलाई हामी गुहार गर्दछौ, यो सगरमाथाको यो सुन्दर देशलाई नबिर्सनु। सन्तानले प्रभु आँसु बगाए यो देशको लागि, प्रभु तपाईँका छोरा छोरीले प्रभु परमेश्वर, ओ यो देशको लागि प्रभु परमेश्वर मूल्य चुकाए। प्रभु यो देशलाई यतिकै नछोडिदिनुहोस्, यो देशलाई नछोडिदिनुहोस् परमेश्वर। हे भेषण बौल बान्दर बासेर मेख दोसा यो देशलाई नबिर्सनुहोस् प्रभु। यो देशको लागि आँसु बगाउने छोराछोरीहरू तयार हुँदैछन्, यो देशको लागि घुँडा टेक्ने छोराछोरीहरू तयार हुँदैछन्, यो देशको लागि प्रार्थना गर्ने प्रभु परमेश्वर, यो देशको लागि ओ परमेश्वर नयाँ जागृति र नयाँ मुभमेन्ट आओस् भनेर, प्रभु पवित्र आत्माको जागृति आओस् भनेर प्रार्थना गर्ने छोराछोरीहरू प्रभु तपाईँले अभिषेक गर्नुहोस्। Yeah.
प्रभु तपाईले मलाई यहाँ राख्नुभयो, यहाँ जन्माउनु भयो, यो देशमा प्रभु नयाँ आमूल परिवर्तन भएको म देख्न चाहन्छु। यो देश परिवर्तन भएको म देख्न चाहन्छु, विकास भएको म देख्न चाहन्छु। प्रभु तपाईँको राज्य र तपाईँको जागृति आएको म देख्न चाहन्छु। हरेक नेपालीवासी तपाईँ इन्डियामा आउनुहोस्, चाहे देशको जुनसुकै भागमा आउनुहोस्, नेपालको लागि प्रार्थना गर्नुहोस्। नयाँ चेन्जेसहरू आउँदैछ, नयाँ हलचल हुँदैछ यो देशमा। दर्शन पाउँदै हुनुहुन्छ धेरैजनाले, रिसिभ इट। परमेश्वरले मलाई भन्दै हुनुहुन्छ प्रिन्सिपालिटीहरू खस्नेछ। अब तिमी जहाँ जानेछौ र जहाँ प्रेयर मिटिङ राख्नेछौ त्यहाँको प्रिन्सिपालिटीहरू खस्नेछ। त्यहाँको प्रिन्सिपल प्रधानताको शक्ति, संसारिक शासकहरू, हाम्रो युद्ध कुनै रगत र मासु भएको व्यक्तिसँग होइन, एउटा अदृश्य शक्ति छ, त्यसलाई तिमीले बाँध्यौ भने, तिम्रा मानिसहरूसँग मिलेर त्यसको अगेन्स्टमा वार गर्यो भने अवश्य तिनीहरू खस्नेछन् र देशमा नयाँ जागृति फुटेर आउनेछ, देशले आरोग्यता पाउनेछ। परमेश्वरको यो वचन हो, यो प्रोफेटिक वर्ड हो। इन द माइटी नेम अफ जीसस प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौ साँचोटि आमेन। Amen. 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 परमेश्वरलाई जोडले ताली बजाएर धन्यवाद दिनेछौँ। तपाईँ हामीले चेन्ज देख्नेछौँ र एक एउटा स्पेसल प्रार्थना गर्न चाहँदैछौँ, जुन प्रार्थनाद्वारा तपाईँ प्रत्येकले छुटकारा पाउनुहुनेछ। हामी सबैले एकमुष्ट भएर दियाबोलसको विरोध गर्नेछौँ। हामी यतिखेर 100,000 जोडिएका छौँ फेसबुक मार्फत, विभिन्न ग्रुप जुम मार्फत, जुममा मान्छेहरू आउनु खोजिराख्नु भएको छ धेरैजना, तर हाम्रो जुमको क्यापेसिटी यति नै हो। माफ गर्नुहोस्, आउने दिनमा यसलाई हामी बढाउनेछौँ। रे ब्लो सारा बारा न सौरा बारा रखे न मारा डौसा हेली ब्रासो डोरा मान्डेले रे बेस। हामी एउटा प्रार्थना गर्न जाँदैछौँ। हालेलुया। परमेश्वरले भन्दै हुनुहुन्छ म नयाँ योद्धाहरू तयार गर्दैछु देशमा, मैले चुन्दैछु नयाँ योद्धाहरू, म चुन्दैछु तिनीहरूमाथि, मैले यस्तो ग्लोरी खनाउँदैछु, जुन ग्लोरी, जुन महिमा, जुन शक्ति म ती मानिसहरू, मेरा छोराछोरीहरूमा खनाउँदाखेरि, तिनीहरूले प्रार्थना गर्दाखेरि ठुलो हलचल हुनेछ अबको समयमा, ठुलो हलचल। त्यसको लागि परमेश्वरले तपाईँ हामीलाई कतिजनालाई तयार गर्नुभएको छ, दुःख कष्ट विभिन्न बिमारी, इभन कतिपय ठाउँमा विभिन्न परमेश्वरले हामीलाई तयार गर्ने, उहाँले उजाड स्थानबाट उहाँले हामीलाई विल्डरनेसबाट हामीलाई लाँदै हुनुहुन्छ, त्यस कारण त्यो अभिषेकको लागि हामी भागीदार छौँ। हालेलुया। जसै हामी त्यो अभिषेक लिएर त्यो ग्लोरी, त्यो महिमा, त्यो सामर्थ्य लिएर घोषणा गर्नेछौँ, त्यो एरियामा, त्यो ठाउँमा, त्यो नेसनमा चेन्जहरू हुनेछ। हालेलुया। जागृति देख्नेछौँ अबको समयमा यो देशमा। परमेश्वरले भन्दै हुनुहुन्छ मलाई, यो कुरा देखाउँदै हुनुहुन्छ, मण्डलीहरूमा यति ठुलो जागृतिहरू आउनेछ, मान्छेहरू, मरेका मान्छेहरू जीवित हुनेछन्। हालेलुया, हालेलुया। मैले यो सेवकाईको कुरा गरेको होइन, मण्डलीहरूमा मरेका मानिसहरू जीवित हुँदैछ। परमेश्वरले मलाई देखाउनु भयो केही वर्ष, केही चाहिँ महिना अगाडि, अनि एकदमै लासको थुप्रोहरू थियो अनि त्यो लासको लागि थुप्रै मानिसहरू भेला भएर प्रार्थना गरिरहेको अनि केही तीमध्ये केही लासहरू चाहिँ जीवित भएर आएको कुराहरू चाहिँ परमेश्वरले मलाई देखाउनु भएको छ। अब यस्तो कुराहरू नेपालमा देखिनेछ, ठुलो जागृतिको लहर आउँदैछ। हालेलुया। मण्डली सचेत हुँदैछ, मण्डली घुँडामा जाँदैछ, प्रार्थनामा तयार हुँदैछ, कष्टबाट, आगोबाट, पानीबाट, विभिन्न प्रकारको विल्डरनेस, उजाड स्थानबाट जाँदैछ आफूलाई तयार गर्नको लागि।
परमेश्वर को आग लिएर हिँड्न को लागि त्यो जागृति लिएर हिँड्न को लागि त्यो महिमा लिएर हिँड्न को लागि हे संसारलाई अँध्यारो र मानिसहरूलाई घोर अँध्यारोले छोपिरहेको छ तर म त माथि चम्कनेछु परमेश्वरको प्रतिज्ञा हालेलुया हालेलुया हामी एउटा प्रार्थना गर्नेछौँ शैतानले साह्रै सताएको छ हामीलाई साह्रै तर कतिपय कतिजना तपाईँ आफै जिम्मेवार हुनुहुन्छ किनभने तपाईँ चेन्ज हुन चाहनुहुन्न पापलाई छोड्न चाहनुहुन्न जति तपाईँले उसको लागि ढोका खोल्नुहुन्छ त्यति उसले मौका पाउँछ र त्यसले हामीलाई दुःख दिन्छ आजदेखि त्यसको लागि ढोका बन्द गर्नुपर्छ तयार हुनुहुन्छ तपाईँले कहिले पनि आजदेखि त्यसको लागि ढोका खोल्नुहुने छैन यदि तपाईँले ढोका खोल्नुभयो त्यसले सानो कुराबाट सुरुवात गर्छ अनि अन्तमा उसले यति ठुलो कुरा ल्याएर हामीलाई समस्या दिन्छ हामी त्यहाँबाट निस्कनै सक्दैनौँ त्यस कारण बाइबलले भन्छ डियाबलसलाई मौका नदेऊ यो प्रार्थना मैले अक्सर गराइराख्छु मैले तनहुँमा यो प्रार्थना गराउँदाखेरि शैतानको शक्तिहरू खसिरहेको थियो काठमाडौँमा यो प्रार्थना मैले गराएको थिएँ व्हील चेयरबाट मान्छेहरू उठेका थिए दुष्ट आत्माबाट मानिसहरू उठिरहेका थिए हालेलुया यो डाइरेक्ट शैतानसँग हामी संयोजना छौँ संयोजना मानिसहरूले एउटै आवाज स्पिरिट रेममा हाम्रो आवाजलाई नर्मल नसाउँछ तपाईँले सानो बोली बोले पनि स्पिरिचुअल रममा त्यो चाहिँ ग्रोनिङ त्यो चाहिँ रोरिङ प्राप्त त्यो चाहिँ तपाईँ गर्जेको जस्तो सुन्छ टेबलले हालेलुया तपाईँ डराउनु भयो जानुभयो डराउने होइन कहिले पनि विश्वासी भएर नडराउनुहोस् हालेलुया यो ग्लोरीमा परमेश्वरले मलाई अर्को प्रतिज्ञा गर्नुभएको छ जो यो ग्लोरीमा छ त्यसलाई कसैले अन्त्यको दिनमा टच गर्न सक्ने छैन होला तपाईँलाई कतिपय कुराहरूले समस्या दिएला तर कोही मानिस कोही शत्रु इन्डियामा तपाईँलाई थाहा छ कति विश्वासीहरू कतिपय चर्चहरूमा एट्याक भइरहेको छ कति विश्वासीहरू इन्डियामा विभिन्न देशहरूमा तर तपाईँहरू जतिजना यो एन्ड टाइम ग्लोरीभित्र हुनुहुन्छ यो पालभित्र हुनुहुन्छ कसैले तपाईँलाई टच गर्ने छैन यीशु मसीहको नाउँमा जसले जोडले आमेन भन्दै हुनुहुन्छ कसैले तपाईँलाई टच गर्ने छैन परमेश्वरले मलाई भन्नुभएको छ तिमीले अब धेरै थ्रोनहरू मेरो वाइफले दर्शन देख्नुभयो एकताका अनि थुप्रैले दर्शन देख्नुभयो अनि मैले थ्रोनहरू जितेको हुन्छु सिंहासनहरू जितेको हुन्छु जहाँ चाहिँ शैतान बसेको हुन्छ तपाईँलाई थाहा छ शैतानले आफूलाई भन्छ म राजा हो म प्रिन्स हो प्रिन्स अफ डार्कनेस भन्छ त्यसले विश्वासीहरूको जीवनमा कन्ट्रोल गर्न राज्यको लागि गर्नको लागि त्यसले सिंहासन बनाएको हुन्छ सिंहासनहरू त्यो हाम्रो सिंहासनमा जो कि परमेश्वरले हामीलाई राजा बनाउनु भयो तर त्यो सिंहासनबाट उसले हामीलाई त्यो ट्रोन गरेर ऊ आफैले बसेर राज्य गरिरहेको हुन्छ फलस्वरूप हाम्रो जीवनमा बिमारी आउने कष्ट आउने गरिबी आउने श्रापहरूले काम गर्ने टुनामुना भूतात्माले काम गर्ने त्यसकारण मैले जसै 3-4 वर्षदेखि मैले स्पिरिचुअल फादरको प्रार्थना इम्पोर्टेन्ट पाएँ त्यसपछि मैले प्रिन्सिपालिटी अन्धकारको शक्तिहरूसँग लडाइँ गर्न सुरु गरेँ अनि लडाइँ गर्दै गर्दाखेरि के हुँदो रहेछ भने जति पनि कब्जा गरेको शैतानको सिंहासनहरू छ त्यो चाहिँ खाली हुँदो रहेछ अर्थात् शैतान खस्दो रहेछ डियाबलस खस्दो रहेछ हालेलुया हालेलुया हिजो परमेश्वर पवित्र आत्माले रेभलेसन दिनुभयो जति पनि मैले स्पिरिचुअल वारफेयर 4 वर्ष भयो मैले प्रिन्सिपालिटीसँग लड्न सुरु गरेको 4-5 वर्ष भयो डेलिभरेन्स रिभाइबल मैले सुरु गरेको र नेपाल व्यापी भएर अहिले देश विदेशमा माग भइरहेको छ अहिले पनि 100 मान्छेहरू जोडिन खोज्दै हुनुहुन्छ जुममा र आउने मिटिङमा अवश्य हामी सबै मिलेर फेरि हामी शैतानको किङडमलाई खसाल्नेछ आमेन आमेन सबले भन्नुहोस् न वा शैतान डर तपाईँले जस तपाईँ डराउनु भयो भने त्यो तपाईँको नजिक वरिपरि रहन्छ रोमेको 8 अध्यायले भन्छ मैले धर्मपुत्र हुने ख्रिस्टको आत्मा पाएको छु जस्तो ख्रिस्टसँग आत्मा थियो त्यस्तै मैले पाएको छु सबले भएर हालेलुया डर भाग्छ यस्तो गर्नुभयो भने फेरि भने परमेश्वर कतिजनाले यो प्रार्थना हाम्रो परमेश्वर गर्जन हुने परमेश्वर हुनुहुन्छ अयुबको पुस्तकमा तपाईँले हेर्नुभयो भने अयुब 37:4-2 र 4 हेर्नुभयो भने परमेश्वर गर्जन हुन्छ भनेर लेखेको छ त्यो आवाजले होइन अन्धकारहरू थरथर आउँछ भनेको छ तपाईँ हामी उहाँका छोराछोरी हौ र प्रभु येशूलाई यहुदा कुलको सिंह भनेको छ उहाँ गर्जन हुन्छ उहाँ कहिले पनि झुक्नुहुन्न अनि मैले त्यो थ्रोन त्यो सिंहासनको कुरा गर्दै थिएँ थुप्रै थ्रोनहरूमध्ये मैले विशेष स्पेसल थ्रोन चाहिँ होइन त्यहाँबाट शैतानलाई खसालेर मैले त्यो थ्रोन चाहिँ जितेको रहेछ त्यसको सिंहासन त्यो एरियालाई त्यो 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 क्षेत्रलाई त्यसको टेरिटोरीलाई चाहिँ मैले जितेको रहेछु अनि मैले प्रार्थना गर्न छोडेँ धेरैजनाले दर्शन देख्नुभयो त्यो थ्रोनमा चाहिँ कहिले क्रिएचर आएर बस्न खोजेको शैतान आएर बस्न खोजेको मेरो म बस्ने सिटमा चाहिँ म बस्ने कुर्सी हुँदो रहेछ त्यो कुर्सीमा चाहिँ
शैतान आएर बस्न खोजेको एकदमै डरलाग्दो क्रिएचर बिस्टहरू मत्ती को पुस्तकमा के अरे प्रकाशको पुस्तकमा लेखिएको बिस्टहरू चार पाँचवटा टाउको भएको ड्रागनहरू आएर बस्न खोजेको थियो अनि दुई तिनजना व्यक्तिहरूले देख्नुभयो है म हैरान भएँ के हो प्रभु मेरो कुर्सीमा बस्न खोज्दछ जो पनि कोही मान्छे बनेर आउँछ मेरो कुर्सीमा बस्नलाई है मैले परमेश्वरसँग सोधेँ अनि हिजो मात्रै पवित्र आत्मालाई रिभिल गर्नुभयो जुन आत्मिक युद्धमा तिमीले त्यहाँबाट जुन आत्मिक युद्धमा तिमीले थ्रोनहरू जुन चाहिँ सिंहासन जहाँ चाहिँ शैतान बस्ने गर्थ्यो त्यसबाट तिमीले आत्मिक युद्ध गर्दा स्पिरिचुअल वारफेयर गर्दा त्यहाँबाट त्यो डेभलका होइन सिंहासनहरू पल्टिएको थियो त्यो खसेको थियो त्यस दिनदेखि त्यो सिंहासन तिम्रो भएको छ यदि तिमीले वारफेयर गर्न छोड्यौ सुन्नुहोस् है अबको समयमा कतिजनाले कति थ्रोन हासिल गर्ने कतिजनाले डिमनलाई खसाल्ने त्यो पो हुँदो रहेछ टेरिटोरियल परमेश्वरले टेरिटोरियल दिन चाहनुहुन्छ हालेलुया परमेश्वरले भन्दै हुनुहुन्छ अब काठमाडौँमा छिट्टै जाऊ र त्यहाँ भएको प्रत्येक प्रिन्सिपालिटी रुलर्स विकेट शासक भनेको छ तिनको अगेन्स्टमा भेला भएर प्रार्थना गर म चेन्ज गर्नेछु फेरि काठमाडौँलाई परमेश्वरले भन्दै हुनुहुन्छ यो जिम्मेवारी हेर्दै जानुहोस् तपाईँले हाँस्दै हुनुहुन्छ होला यो नाथे भन्दै हुनुहुन्छ होला काठमाडौँमा जसरी हामी गएर प्रार्थना गऱ्यौँ तपाईँलाई थाहा छ त्यहाँ भौतिक केही कुराहरू चेन्ज भयो हालेलुया त्यसरी त लडाइँ गर्दैछ शैतानले सेवकाइसँग तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस् अनि म हिजो सक पार्दै थिएँ मेरो थ्रोनहरूमा बस्न खोजेको त्यो पो कारण रहेछ किनभने शैतानले जो कुरा उसले पाएको थियो त्यो सितिमिति गुमाउन चाहँदैन फेरि उसले त्यो रिगेन गर्न चाहन्छ फेरि त्यो पाउन चाहन्छ अनि मैले भने म फेरि वारफेयर गर्नेछु फेरि म रातभरि लडाइँ गर्नेछु फेरि यो देशमा रहेका विकेट शासक जो आत्मिक शत्रुहरू प्रिन्सिपालिटीहरू तिनको शक्तिहरूलाई म खसाल्नेछु परमेश्वर फेरि मलाई एक मौका दिनुहोस् भनेर मैले जसै प्रार्थना गर्दै थिएँ आज परमेश्वरले देशको लागि मसँग बोल्दै हुनुहुन्थ्यो देशमा चेन्जेसहरू आउँदैछ मैले भने चर्चहरूमा जागृति आउँदैछ मुर्दाहरू भिउँदैछ कहिले नभएको कामहरू मण्डलीमा हामी देख्दैछौँ यीशु मसीहको नाउँमा मण्डलीहरूमा देख्दैछौँ खुसी हुनेले जोडले ताली बजाउनुहोस् थ्याङ्क यू लर्ड जीसस थ्याङ्क यू अबको समयमा कतिले कतिजनाले कति सिंहासनहरू जित्ने भन्ने चाहिँ त्यो रहेछ त्यो टेरिटोरियल जित्ने परमेश्वरले मलाई भन्नुभयो तिमी दुबई जानुपर्छ फेरि परमेश्वरले भन्नुभयो तिमी पोखरा जानुपर्छ तपाईँलाई थाहा छ पोखराबाट धेरै फलोवर्सहरू अहिले हाम्रो सेवकाईको अभिषेकमा भेज्न आउँदै हुनुहुन्छ काठमाडौँमा त अलमोस्ट धेरैजना फलोवर्स चाहिँ काठमाडौँबाट हुनुहुन्छ जोडले ताली बजाउँ हालेलुया तपाईँ कतिजना काठमाडौँबाट हुनुहुन्छ काठमाडौँमा फेरि हामी त्यो आगो झरेको देख्नेछौँ यीशु मसीहको नाउँमा हालेलुया फेरि खास उठेर भयो मैले भने कुनै मानिस कुनै शक्ति हाम्रो अगेन्स्टमा खडा हुन सक्ने छैन न भए खडा हुन सकेको थियो न खडा हुन सक्नेछ कहिले पनि हामी अगाडि जानेछौँ तयार हुनुहुन्छ हालेलुया फेफौ सठारामा डेरेबे अबको समयमा जसले स्पिरिचुअल वारफेयर गर्दैन नि त्यो धेरै होइन तल्लो तहमा हुन्छ स्पिरिचुअल वारफेयरको लागि तयार हुनुहोस् हामी एउटा प्रार्थना गर्नेछौँ सबै मिलेर सबैजना हामी यहाँ झन्डै 250 धेरै मानिसहरू जोडिएको विभिन्न ठाउँबाट जोडिरहेको देखिएको छ शिला मानौज रफरफ हामी एउटा प्रार्थना गरौँ शैतानको अगेन्स्ट त्यो बिमारीको विरुद्धमा प्रार्थना हो त्यो बन्धनको यो प्रार्थना गरिसकेपछि तपाईँ कतिजना तपाईँ बिमारीहरू हुनुहुन्छ कतिजना तपाईँ समस्यामा हुनुहुन्छ बन्धनमा हुनुहुन्छ यो जसै यो प्रार्थना हुनेछ हामीले यो प्रार्थना गर्दाखेरि यो परमेश्वरको एक अभिषिक्त जनले होइन रिलिज गर्नुभएको प्रार्थना हो यो प्रार्थनाले धेरै कामहरू भएको छ विचक्राफ्टका शक्तिहरू मरेको छ विश्वास गर्नुहुन्छ विचक्राफ्ट खेलाउने तन्त्र मन्त्र गर्नेहरू मरेको छ यो प्रार्थना गर्दाखेरि विश्वास गर्नुहुन्छ तपाईँलाई इजी लाग्छ तन्त्र मन्त्र गर्नेहरू तपाईँलाई मार्छ त्यसले ठहरै यदि येशूको अनुग्रह नहुने हो भने कोखा कोपार्छ मुटु फुटालेर मार्छ त्यसले हतियार चलाउनु पनि पर्दैन त्यसले पिस्तोल गन केही पनि होइन त्यसले चाहिँ हतियारहरू चाहिँ चलाउनु पर्दैन हालेलुया त्यसले तपाईँलाई खतम गर्नु छ भने तपाईँको परिवारलाई खतम गर्नु छ भने सिम्पल टुनामुना गर्छ तपाईँको फोटो हासिल गर्छ तपाईँको पुतला बनाउँछ मेरो पुतला बनाएको छ मेरो मण्डलीको टिमहरूलाई सोध्नुहोस् मलाई मार्नको लागि मेरो पुतला बनाएँ भनेर सायद दुष्ट आत्मा यहीँ चाहिँ बक्न आएको थियो तेरो पुतला गराएर तँलाई मार्न खोज्दा पनि मैले सकिनँ हालेलुया जोडले ताली बजाऊ परमेश्वरलाई
पुतला बनाउँछ म छक म कहिले पनि मैले यो कुरा विश्वास गर्दैन थिएँ यस्तो पनि हुन्छ र भन्दै थिएँ मेरो पुतला बनाएको थियो तिनवटा तिन दिनभित्रमा मर्नु पर्ने अरे म तिन दिनभित्रमा मलाई केही पनि भएन कता कता केही केही बाँडले हाने जस्तो हुन्थ्यो राति सुत्दाखेरि मतलब त्यसले चाहिँ त्यो पुतला बनाएर के मन्त्र हान्दो रहेछ मेरो पुतला भने तिनवटा पुतला म तिन दिनभित्रमा खत्तम भन्ने बनाउने यो धेरै वर्ष अगाडिको कुरा हो जसो यो मण्डली हामी सुरु गर्दै थियौँ त्यसपछि हार खाएर ऊ आफै बोल्न आएको थियो हालेलुया अन्धविश्वास भनेर शैतानले ढाकिरहेको छ यस्तो कुरा पनि हुन्छ र भनेर तर यो भइरहेको छ तपाईँलाई ब्रेक थ्रु हुन दिएको छैन तपाईँलाई बिमारी बनाएको छ अहिले यहाँ प्रार्थना गर्न थाल्यो भने सबैले आँखाहरू देखाउन सुरु गर्छ हु गर्न सुरु गर्छ भित्र स्पिरिट छ स्नेक्स छ स्नेक्स छ हो पुतला बनाउँछ ल कतिजनालाई थाहा छ लेख्नुहोस् त नडराउनुहोस् हामीले किङले अथोरिटी मैले थ्रोन पाएको छु हामीले थ्रोन जितेका छौँ कोही पनि हाम्रो विरुद्धमा खडा हुन सक्दैन हामी अरू क्रिस्चियन अरू नर्मल ए चर्च होइनौँ देख्नुभएको छ त्यस्तो पुतला बनाएको कुराहरू कि तपाईँले पहिला गर्नुहुन्थ्यो अहिले यसोमा आएपछि छोड्नुभयो रे बो श्याने रे बिहानोस् आज त्यो सबै कुरा जल्नेछ यो प्रार्थना गर्दै गर्दा हो मलाई नि थाहा छ ल हेर्नुहोस् नाम बताउँदिनँ जतिलाई थाहा छ लेख्नुहोस् त मलाई पनि थाहा छ मलाई पनि थाहा छ हेर्नुहोस् त पुतला बनाउँदो रहेछ मलाई 2017 थाहा भएको मलाई मार्नलाई पुतला बनाइएको थियो मलाई खत्तम गर्नलाई मलाई लथालिङ्ग गर्नलाई पुतला बनाइएको थियो मलाई केही केही पनि थाहा हुँदैन तर कतिजना मान्छेलाई त मुटु दुख्यो अचानक भन्छ अचानक सास फेर्न गाह्रो भयो भन्छ तिनीहरूले त्यो मन्त्र हान्दै गर्दा काँटी ठोक्ने रहेछ के ठोकेर चाहिँ जहाँ त्यसले ठोक्छ पुतला बनाएर जुन अङ्गको भागमा ठोक्छ त्यहीँ पीडा आउँदो रहेछ त्यहीँ चाहिँ लकुवा आउँदो रहेछ मान्छे त्यहीँ प्यारालाइसिस हुँदो रहेछ त्यहीँ क्यान्सर हुँदैछ त्यहीँ खोज्ने रहेछ ल हेर्नुहोस् कति धेरैलाई मान्छेहरूलाई थाहा छ यो कुरा तर लुकाई सैतानले के भनेको छ हालेलुया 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 थ्याङ्क यू लर्ड जीसस थ्याङ्क यू लर्ड जीसस हामी यो प्रार्थना गर्नेछौँ यो प्रार्थना एकदमै शक्तिशाली छ जसै जे म भन्छु तपाईँले दोहोऱ्याउने हो जे म भन्छु यसुको नाउँमा वचन प्रयोग गर्ने हो अनि त्यसलाई खसाल्ने हो र तपाईँले धेरै चेन्ज देख्नुहुनेछ धेरै कुराहरू देख्नुहुनेछ यो प्रार्थनापछि आकाश हलचल भएको देख्नुहुनेछ थन्डरहरू तपाईँले परेको देख्नु हामीले यो चाहिँ दिमागमा तनावमा गर्दाखेरि जसै हामीले यो शक्तिशाली प्रार्थना गऱ्यौँ त्यसपछि पानी परेको थिएन अचानक पानी पर्न सुरु गऱ्यो एकदमै डरलाग्दो चट्याङहरू पर्न सुरु गऱ्यो त्यसको मतलब के हुन्छ तपाईँलाई थाहा छ आकाशमा कब्जा गरेर हाम्रो डेस्टिनी कब्जा गरेको शक्तिहरू खस्छ तयार हुनुहुन्छ सबले भन्नुहोस् आई एम रेडी सबले भन्नुहोस् आई एम रेडी म तयार छु यो प्रार्थना गर्नेछौँ हामी तपाईँहरू व्हिल चेयरमा हुनुहुन्छ तपाईँ कब्जा कुनै पनि बन्धनमा हुनुहुन्छ जसै यो प्रार्थना मसँग दोहोऱ्याउनुहुनेछ तपाईँ फ्री भएर आउनुहुनेछ कतिजनाले अहिले भोमिट हुन सुरु गरेको छ कतिजनालाई अहिले हेर्नुहोस् होल स्पिरिट धन्यवाद सबले आफ्नो हात उच्च गर्नुहोस् वेलकम होल स्पिरिट पवित्र आत्मा स्वागत छ सबले आफ्नो हात उच्च गर सबले ल हेर्नुहोस् कति धेरै मान्छेहरू अहिले जोडिराख्नु भएको छ पवित्र आत्मा स्वागत छ म तयार छु प्रभु मलाई सहायता गर्नुहोस् मेरो बोलीलाई अभिषेक गर्नुहोस् र सबले भन्नुहोस् तिनचोटि परमेश्वर तपाईँले मेरो बोलीलाई लाग्ने बाँड तुल्याउनु भएको छ र यो तपाईँले भन्ने हो मसँगै भन्नुहोस् परमेश्वर आज म जे कुरा घोषणा गर्दैछु त्यो म विश्वास गर्दछु जे कुरा म बोल्दछु त्यो कुरा म विश्वास गर्दछु तपाईँले जति चर्को स्वरले मिल्छ भने चर्को स्वरले भन्ने यो शब्द चर्को स्वरले मैले व्हिल चेयरबाट उठेको देखेको छु यो प्रार्थना गर्दाखेरि काठमाडौँमा विभिन्न ठाउँहरूमा लङ्गडहरू उठेको दुष्ट आत्माबाट छुटेको देखेको छु धेरैजनाले फ्री भएको महसुस गरेको छ सबले ग्रुपमा हुनुहुन्छ भने आँखा बन्द गरेर मुठी कसेर अब तपाईँले यताउता हेर्ने यताउता जाने ढोका बन्द गर्नुहोस् बाहिरको डिस्टर्बबाट बाहिर आउनुहोस् यो प्रार्थनाबाट तपाईँलाई वञ्चित गराउँछ म तपाईँलाई एक मिनट टाइम दिँदछु रेडियो र नौ शान देवारी रियास
तपाईँले प्रभु येशूको नाउँलाई मलाई दिएको छ भनेकै घोषणा गर्ने हो. प्रभु येशूको नाउँलाई आफ्नो नाउँ बनाउने, प्रभु येशूको रगतलाई. यस, सबले भन्नुहोस्, म जे बोल्दछु त्यो विश्वास गर्दछु. यदि तपाईँ साँच्चै निष्कलङ्क जीवन जिउँदै हुनुहुन्छ तर पापमा हुनुहुन्छ, तपाईँ व्यभिचारमा हुनुहुन्छ, तपाईँले शैतानलाई अलरेडी ठाउँ दिनुभएको छ, आज त छोड्ला, फेरि त्यो फर्केर आउँछ. आज छोड्छ, 100% छोड्छ, तपाईँलाई छोड्छ त्यसले. डिस्टर्बबाट बाहिर आउनुहोस्. थ्याङ्क यू लर्ड जीसस. थ्याङ्क यू लर्ड जीसस. थ्याङ्क यू लर्ड जीसस. धन्यवाद येशु. वी गिव यू प्रेज मास्टर. धन्यवाद येशु. सबले भन्नुहोस्, मेरो बोलीलाई उहाँले लाग्ने तरवार बनाउनु भएको छ. सबले भन्नुहोस्, मेरो बोलीलाई उहाँले लाग्ने बाढ तुल्याउनु भएको छ. लाग्ने बाढ तुल्याउनु, लाग्ने बाढ तुल्याउनु भएको छ. थ्याङ्क यू जीसस. In your shadow, last one of the shadow. Thank you, Jesus. आफ्नो हात माथि गर्नेछौ, आँखा बन्द गर्नेछौ, हुन सक्छ मुठी कस्नेछौ. तपाईँले चर्को स्वरले भन्ने हो, बिमारीले छोड्छ, दुष्ट आत्माले छोड्छ, हरेक बन्धनले तपाईँलाई छोडेर जाँदछ. सबले जे म भन्दछु, म पछि तपाईँले भन्ने हो, म ढिलो गरी भन्दछु, दोहोऱ्याएर भन्छु. इन द माइटी नेम, ल हेर्नुहोस्, पवित्र आत्माले अलरेडी काम गर्न सुरु गर्नुभएको छ. धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद येशु, धन्यवाद येशु, धन्यवाद येशु, धन्यवाद येशु, धन्यवाद येशु, धन्यवाद येशु. सबले भन्नुहोस्, सबले भन्नुहोस्, सबले भन्नुहोस्, प्रभु येशुको नाम मेरो नाम हो, त्यो नाम मलाई दिएको छ. फेरि भनौ, प्रभु येशुको नाम मेरो नाम हो, त्यो नाम मलाई दिएको छ. प्रभु येशूको नाउँमा मसँग दुष्ट आत्मामाथि अधिकार छ. प्रभु येशूको नाउँमा मसँग दुष्ट आत्मामाथि अधिकार छ. म कुनै पनि दुष्ट आत्माको, भनौँ भनौँ, म कुनै पनि दुष्ट आत्माको अधीनमा हुने कुरालाई इन्कार गर्दछु. प्रभु येशूको नाउँमा, सबले भनौ, प्रभु येशूको नाउँमा, ए शैतान, भनौ भनौ, ए शैतान, मेरो आत्मा प्राण र शरीर माथिको तेरो शक्तिलाई म तोड्दछु, म तोड्दछु, म माथि अधिकार गर्न खोज्ने. सबले भनौ फेरि, म माथि अधिकार गर्न खोज्ने तेरा सबै योजनालाई फत्काउँदछु, बिगार्दछु, बिगार्दछु, अनि म मेरो छुटकारा र विजयको घोषणा गर्दछु. सबले भनौ, अनि म मेरो छुटकारा र विजयको घोषणा गर्दछु. ए शैतान, मेरो जीवनलाई अधिकार गर्ने कुरालाई म यतिखेर इन्कार गर्दछु, अनि म मेरो छुटकारा र विजय घोषणा गर्दछु. त हारेको शत्रु होस् भनौ सबैले, त्यसलाई सक देऊ. त हारेको शत्रु होस्, त हारेको शत्रु होस्, प्रभु येशूले तेरा सबै सेनाहरूलाई खसाल्नु भएको छ. अब म तसँग डराउँदिन, सबले भनौ, अब म तसँग डराउँदिन. कुनै दिन त मेरो मालिक थिइस् अनि म तेरो दास थिएँ, तर अहिले ख्रिस्त येशूमा म तेरो मालिक भएको छु. भनौ सबले, ए शैतान, म तेरो मालिक भएको छु. ए शैतान, प्रभु येशूको नाउँमा म तेरो मालिक भएको छु, म तेरो मालिक भएको छु. भनौ भनौ, किनभने प्रभु येशूले मलाई सबै दुष्ट आत्मा, प्रधानताका शक्ति र सबै दुष्ट शासकहरूमाथि मालिक बनाउनु भएको छ, मालिक बनाउनु भएको छ. किनभने बाइबलमा लेखिएको छ, पुत्रले जसलाई स्वतन्त्र गराउनुहुन्छ
त्यो स्वतन्त्र हुनेछ। म स्वतन्त्र छु, भन भन भन, म स्वतन्त्र छु येशूको नाउँमा। म निश्चय नै स्वतन्त्र छु, म निश्चय नै स्वतन्त्र छु। मेरो मालिक प्रभु येशूले भन्नुभयो, तिमीले सत्य जान्नेछौ, तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। अब मलाई सत्यता थाहा छ, प्रभु येशूले त शैतानलाई हराउनु भएको छ, हराउनु भएको छ। दुष्ट आत्मा, भूत आत्मा अनि शैतान आफै प्रभु येशूको नाउँमा त अधीनमा छस्, त येशूको अधीनमा छस्। अब म तेरो मालिक भएको छु येशूको नाउँमा, येशूको नाउँमा। किनभने हरेक घुँडा टेकिनेछ, भन भन सबैले, किनभने हरेक घुँडा टेकिनेछ, स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनिको हरेक वस्तु, हरेक जीवले येशूको नाउँमा घुँडा टेक्नेछ। स्वर्ग र पृथ्वी र नरकलाई थाहा छ कि परमेश्वरले प्रभु येशूलाई मृत्युबाट पौरी उठाउनु भयो। सम्पूर्ण प्रधानता, सामर्थ्य र शक्ति प्रभुत्वभन्दा, सबै शक्तिका प्रभुत्वभन्दा प्रभु येशूको नाउँ महान छ। हालेलुया, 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 हालेलुया। सबले भन्नुहोस्, त हारेको शत्रु होस्। अनि अन्तिममा यसलाई एकदमै जोड जोडले घोषणा गरौँ, अनि परमेश्वरले उहाँलाई एउटा यस्तो नाम दिनुभयो जुन हरेक नाउँ भन्दा उच्च छ, र त्यो सर्वोच्चको नाम मलाई दिइएको छ। त्यो नाम मेरो हो, त्यो नाम येशूको नाम म प्रयोग गर्दछु। त्यस नाममा सामर्थ्य छ, सबले भनौ, त्यस नाममा शक्ति छ, त्यस नाममा महिमा छ, त्यस नाममा गौरव छ, त्यस नाममा अधिकार छ। र मसँग त्यो नाम प्रयोग गर्ने र मसँग त्यो नाम पर्ने नाम प्रयोग गर्ने अधिकार छ, त्यो नाम प्रयोग गर्ने अधिकार छ। सबले चिच्याएर खराउँदै भने अन्तमा, त्यसैले शैतान त कयाल, रोग बिमारी त कयाल, रोग बिमारी त कयाल, दुखाई, शरीरमा भएको दुखाई मेरो शरीरलाई छोडेर कयाल। चर्को स्वरले भनौ, मेरो शरीरलाई छोडेर कयाल, मेरो शरीरलाई छोडेर कयाल, सबै दुष्ट आत्मा मलाई छोडेर जाओ येशूको नाउँमा, येशूको नाउँमा। आफ्नो हात माथि गर्नेछौ, म स्वतन्त्र छु किनकि मलाई सत्य थाहा छ, सत्यले मलाई स्वतन्त्र बनाएको छ, सत्यले मलाई स्वतन्त्र बनाएको छ। सत्यले मलाई स्वतन्त्र बनाएको छ, सत्यले मलाई स्वतन्त्र बनाएको छ। आफ्नो हात उच्च गरेर परमेश्वरलाई धन्यवाद दिन छ, धन्यवाद प्रभु। आजदेखि शैतान हारेको छ मेरो जीवनबाट, मेरो परिवारबाट हारेको छ। सबले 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 धन्यवाद दिनुहोस्। जतिजनाले अङ्ग छ, तपाईँको अङ्गहरू चलाउन सुरु गर्नुहोस्, अङ्ग चल्दैन, ब्यान्ड हुनुहोस्। तपाईँको शरीरबाट बिमारी गइसकेको छ, येशूको रगतले धोइएको राजा भएको नाताले बिमारीहरू तपाईँको शरीरबाट जाने हुकुम दिँदछु, इन द माइटी नेम अफ जीसस। खुट्टा नचलाउनेले चलाउन सुरु गर्नुहोस्, हात चल्दैन, औ तपाईँको शरीरबाट बिमारी निस्केर गइसकेको छ, आई गिभ यू फेस मास्टर, इन द माइटी नेम अफ जीसस। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। शैतान हारेको छ, हारेको छ, हारेको छ। वो सबैजनाले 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 या राखान दे ब्राबा सुडु रमान्दे रेबो नाबा सेडे रमान्थु रबारा रेशा। थ्याङ्क यू लर्ड जिजस, थ्याङ्क यू लर्ड जिजस।
Repo Shatarama, Repanto Rabba, Kanjanala Pomit Pairekosa, Kanjanala Sukara Pairekosa, in the mighty name of Jesus, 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 Kasalo, Kasalo, Tela Kulja, Kutamani, Kutamani, Sublimina, Bimari, Kutamani, Panavana, Sabal, Jibalunza. Bimari Kutamani, Bimari Kutamani, Dustat Makutamani, Arik Bimari Kutamani, Rebo Shadiraman, Terebetia, Jadisha, Jadisha, in the mighty name of Jesus, in the mighty name of Jesus. Oh, Tabai Sotan Round the Bakers, Tabai Sukuraka, the Sotan Round the Bakersa. Fire! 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 Jovi Bimario. Jovi Bimario, Niskira, Niskira, Zao, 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 Zao. In the mighty name of Jesus. Shahira, Ella Frasio Tora Mandira, Rakante Faradosha, Hey Shahira, Sable, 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 Zortorle, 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 Parmesola, Hanibadio, Roaring Flat Nagaro, Kinamari, Principality, Satan, Andagar, Abako Samima, Wicked Sasakaro, Wicked Pustan Marsan Larai Gandagulagi. Oh, ये तेरे तब आये हमें घर जनों पर सब लेबरा शाब नावाज़ को ले रहे सभी जने बेहाती अशोरा पांतेरा बा केंटो शचकारा बा रिपांतो कारा दे रिकांतो दबारा दे शुरमांडो लोड़ा बासे ने रे रे मेरे रे मेरे रे मेरे रे मेरे यारा बा शदे रा मांडो रा बरा बा राखां से फारा दो शदे रा मांडे रे मेरे बा रे बा शुरो रा बा धन्यवाद यीशु धन्यवाद यीशु धन्यवाद यीशु मेरे युद्ध रगत रा मासी को फिर लगाइना पर तांता को भी शक्ति को भी था शास्त्र को भी था नेपाल में भाई का हर एक प्रतांता का शक्ति भ्रष्टाचार ओ हर एक प्रकार का ओ फाल्स कार फाल्स रिलीजन हर एक प्रकार का ओ अनमीत और हर एक प्रकार का राजत तत्व ला खा साल में छौ इन द माइटी नेम ऑफ जीसस हे भारत और राज्य का दस के थ्रोन का दस तोला खा साल में छौ तोला खा साल में छौ इन द माइटी नेम ऑफ हर खा सखन मन छोरा मारा दस रखन ठकारा दोषा Lebrastakarama, Tabala Chora Kaisa Gosha, in the mighty name of Jesus. Rebusha Rebastrula Rabba, Baba Rabba, Rabba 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 Rabba, यदि तपाईको घरमा शैतानले दुःख दिइरहेको छ रोरिङ गर्नुस् रोरिङ प्रार्थना गर्नुस् शैतानले दुष्ट आत्माले अबको समयमा तपाईलाई सानो भूत आत्माले तर्साउन आउँदैन तपाईको घरमा दुष्ट आत्मा छ रोरिङ प्रार्थना हरेक दिन तपाईको घरमा दुष्ट आत्माले सताइरहेको छ बिमारीले सताइरहेको छ रोरिङ रोरिङ प्रार्थना Kanto Rabasin, permission, permission, Pasma Parniagonos, Ali Brasa, fire, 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 5 minutes, fire, Pratagra, Savigilali, fire, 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 Catch fire, fire, bana bana bana. Aaja aaja aaram karne na, aaja aaram karne na. Follow fire, follow fire, bana. Catch fire, bana. Shira, bolli bana aaram karna. Repo na ma se dara. Repo shara dara. Repando ra kara de shira ma. Repra brahano, hamra permission, pasma parne agar usha. Catch fire, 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 catch fire. Catch fire! Catch fire! Catch fire! Mighty name of Jesus. Facebook Mahunir, Sable. Vishohon Darabaradaba. Oh, Shahira Manto Rabba Karada. Libra Sudara Mandira Baradosha. Fire! Aguay Rekosopa.
आगो आइरहेको छ निलिसलाई आफ्नो हातमा दिएर मेलिसा आगो आइरहेको छ आफ्नो हातमा दिएर फायर दर्शनी मगरको जीवनमा काम गर्ने त्यो बन्धनहरू दर्शनी मगरको जीवनमा म फायर आइरहेको म देख्दछु दर्शनी मगरको जीवनमा शहीरा रोरिङ यो समयमा रोरिङ प्राप्त भएन भने रोरिङ प्राप्त भएन भने तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न शहीरा आगोले छुँदैछ प्रत्येकलाई लै हेर्नुहोस् आगोले टच गर्दैछ आगोले टच गर्दैछ सबले ग्रोनिङ ग्रोनिङ जसलाई ग्रोनिङ ग्रोनिङ प्रार्थना आउँछ हो मेरो टिमहरू मेरो चर्च मेम्बर्सहरू तपाईँ ग्रोनिङ प्रार्थना गर्नु भएन तपाईँ यो सेवा Fire. मेरो टिमहरू मेरो टिमहरू तपाईँ ग्रोनिङ र रोरिङ प्रार्थना गर्नु भएन तपाईँ यो सेवा गर्न हिँड्न सक्नुहुन्न लडाई भारी छ सब साउन्ड होइन टेरिबल साउन्ड टेरिबल भयानक साउन्ड हाम्रा परमेश्वर गर्जन हुन्छ गर्जन सकिर रेफियर र त्यो श्रभ्रमा र दौश्रभ्रमा सब साउन्ड होइन टेरिबल भयानक साउन्ड रे सुन्नुहोस् परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस् अयुब अयुब 37:2 परमेश्वरको आवाज भयानक छ थन्डरिङ तपाईँ ग्रोनिङ प्रार्थना ग्रोनिङ प्रार्थना रोरिङ प्रार्थना गर्न सक्नुहुन्न यो लेटर रेन अन्तिम दिनको रिभाइभलमा तपाईँ खडा हुन सक्नुहुन्न
तपाई खडा हुन सक्नुहुन्न, तपाई खडा हुन सक्नुहुन्न। आजको वचन अय्यूब 37:2 सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्, सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्। उहाँको मुखबाट निस्कने गर्जनलाई, उहाँको मुखबाट निस्कने गर्जनलाई। अय्यूब 37:2, अय्यूब 37:2 फेसबुक टाइप गर्नुहोस्। रेमानो रबासोडा बारादा थंडरिंग पावर, रोरिंग पावर, रेमानो शटर रबासोडा बारादा। In the mighty name of Jesus, fire, charma, Ayub 37:4, त्यसपछि उहाँको गर्जन, त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महिमा महामहिमको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँलाई केही कुराले रोक्नुहुन्न, उहाँले केही कुरा रोक्नुहुन्न। अय्यूब 37:4 खेचा रखा तरबा सोचरबा रबा। अय्यूब 37:2-4 परमेश्वर गर्जन हुन्छ। जब उहाँ गर्जन हुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। फेके देरे फेरि सदर ब्रावा सो मेहा दिया रा फायर इन जीसस नेम। गर्जन सबले दिदी बहिनीहरु, टेरिबल साउन्ड, टेरिबल साउन्ड। शहीरा लहिरा बिमारी रोड्नुहोस्। जो हस्पिटलमा हुनुहुन्छ, जो बेडमा हुनुहुन्छ, बिमारीहरू उठेर हिँड्नुहोस्। जो उठ्न सक्नुहुन्न, उठ्नुहोस्। यतिखेर परमेश्वरको शक्ति तपाईँको जीवनमा परेको छ, तपाईँको शरीरमा। औ रि थ्याङ्क यू लर्ड जिजस। सबले भन्नु फायर, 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 फायर। सबले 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 मेरो बिजनेसमा फायर, मेरो परिवारमा, मेरो हस्बेन्ड वाइफको सम्बन्धमा फायर, फायर। भन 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 भन, भोलिबाट आराम गर्ने हो, आज आराम गर्ने होइन। फायर कयाल, त्यो स्नेक्स मर्दैछ, त्यो साँप मर्दैछ जो सपनामा तपाईँले देख्नुभयो। सबिरा फेके टेरे बे इन द माइटी नेम अफ जीसस, इन द माइटी नेम अफ जीसस, प्रभु येशु मसीहको नाममा। सबले भनेछ आमेन, डार्कनेस। यसरी खसिरहेको म देख्दैछु, स्नेक्स टुक्रा टुक्रा भएको छ। अबको तपाईँहरू कतिजना यस्तो ग्रेसको लागि चुनिँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई स्पेसल ताकत, त्यो यस स्पेसल त्यो स्ट्रेन्थ दिँदै हुनुहुन्छ, जसद्वारा तपाईँले आउने दिनमा स्पेसल वारफेयर गर्दाखेरि सैतानको किङडमलाई तपाईँले खसाल्नुहुनेछ। तपाईँको एरियामा तपाईँ खडा हुँदाखेरि, खडा भएर प्रार्थना गर्दाखेरि त्यहाँ अचम्मको कामहरू घट्नेछन्। र यसको लागि म तपाईँको लागि विशेष प्रार्थना गर्दैछु। फेसबुकमा हामी बिदा हुन जाँदैछौँ,
जुम्मा जतिजना हुनुहुन्छ जुम्मा आउनेहरू आफ्नो वेललाई तयार गर्नुहोस्। आज म तेललाई तपाईँहरू सुरक्षित हुनुभएको छ यो पालभित्र यो सेवक जसरी म सुरक्षित छु जसरी कुनै पनि शक्तिले मेरो सानो रौँ पनि बाङ्गो गर्न सक्दैन तपाईँको पनि केही बाङ्गो गर्ने छैन यीशु मसीहको नाउँमा। फेसबुकमा आउने दिनमा सहभागी हुनुहोस् र जुम्मा यहाँ एकदमै लोड भइरहेको छ धेरै कहाँ राख्ने भइरहेको छ फेसबुकमा त्यत्तिकै अहिले चाहिँ अलिक कम हुनुभएछ 250 धेरै फेसबुकमै हुनुहुन्थ्यो अनि जुम्मा 100 पार्टिसिपेट मैले अहिले एक्सेप्ट अहिले चाहिँ कतिजना बाहिर जानुभयो उहाँहरूले एक्सेप्ट गरेको छैन किनभने म प्रार्थनामा एकदमै संवेदनशील कुरा थियो त्यतिखेर म एकदमै कन्सन्ट्रेट हुनुपर्छ वेल तयार गर्नुहोस् अनि यो वेल लगाएर प्रार्थना गर्दाखेरि के हुनेछ हिजो परमेश्वरले मलाई भन्नुभयो धेरै मान्छेहरू टाउको ब्रेन ह्याम्बर भन्छ जसलाई ब्रेन ह्याम्बर अर्थात् ब्रेन टाउकोमा हुने बिमारी तपाईँलाई थाहा छ परमेश्वरले किन यो सेवकै अन्त्यको दिनमा राख्नुभएको छ धेरै मानिसहरू हिजो टाउको दुख्ने समस्याबाट निको हुनुभयो हालेलुया ब्रेन ह्याम्बेज छ कतिजनालाई त्यो के कारणले भएको तपाईँलाई थाहा छ त्यो भन्ने पनि खुले रामले भन्न मिल्दैन त्यही भएर मैले फेसबुकलाई एन्ड गर्नुपर्छ फेसबुकमा किनभने यो सोसियल मिडिया हो एउटा महामारी आएको थियो त्यो महामारीमा तपाईँले 3-4 भ्याक्सिन लगाउनु भयो जवानहरू ठहरे ठहरे मरेको छ म नाम बताउँदिनँ त्यसको नाम लिँदिनँ अहिले मलाई फेसबुकले फेरि समस्या ल्याउँछ तपाईँले 3-4 भ्याक्सिन लगाउनु भएको छ भने जानुहोस् हेर्नुहोस् युट्युबमा गएर भ्याक्सिनले के गर्दैछ त्यो जुन भ्याक्सिन तपाईँले लगाउनु भयो त्यो भएर धेरैजनालाई शरीरमा शास्ति भइरहेको छ टाउको भारी सबै अट्याक होइन सबै टेबल होइन थ्याङ्क गड कतिजना बस्नुभयो किन टाउकोमा समस्या किन मानसिक रूपमा प्रब्लम छ धेरैजनालाई त्यो भएर परमेश्वरले यो अन्त्यको दिनमा यो सेवकाई खडा गर्नुभएको छ त्यो भएर जतिजना होइन त्यो भ्याक्सिन लगाउनु भएको छ यो सेवकाईमा निरन्तर रहनुहोस् ठहरै मरिरहेको छ मान्छेहरू मैले तपाईँलाई डराउनु दिएको होइन हामीसँग बेटर कम्प्लेन छ यसो कुराको छ आमेन 3-4 पनि लगाउनु भएको छ कतिजनाले त्यही भएर कतिजनालाई टाउको भारी हुने रिङ्गटा लाग्ने छिनछिनमा बिमारी हुने सलाइन चढाउनु पर्ने त्यही भएर फेसबुकले हाम्रो सेवकाईलाई डाउन गर्न खोज्दै थियो मैले यो विषयमा बोल्दा फेसबुकलाई बाई गरिदियो कि तपाईँहरू चाहनुहुन्छ कि यो कुरालाई एन्ड गरेर तपाईँको लागि पनि प्रार्थना गरौँ हालेलुया 3 लगाएको कोही हुनुहुन्छ तपाईँको लागि म विशेष यो कभरिङ प्रार्थना हो ठिक छ तपाईँ आफ्नो पापले गर्दा कतिपय यस्तो कुराहरू हुन्छ जो परमेश्वरले चाहनुहुन्न तपाईँको जीवनमा त्यसको कारणले तपाईँको समस्या हो भने यो अभिषेकले तपाईँलाई केही पनि गर्दैन किनभने तपाईँले जबसम्म पश्चाताप गर्नुहुन्न जबसम्म आफूलाई सुधार गर्नुहुन्न जबसम्म तपाईँले घमण्ड रेस व्यभिचार त्याग्नुहुन्न तपाईँले निको हुने कुराहरू दूरको कुरा हो त्यो तपाईँको पर्सनल कुरा हो तर बिना कारण तपाईँलाई शैतानले ट्र्यापमा राखेको छ बिना कारण शैतानले तपाईँलाई दुःख दिइरहेको छ बिमारी ल्याइरहेको छ होइन यो वेलले काम गर्नेछ यो अभिषेकले काम गर्नेछ तयार हुनुहुन्छ तयार हुनुहुन्छ हालेलुया ओके 3 लगाएको त एकदमै हामीसँग बनिराख्नुहोस् है बहुत कभरिङमा रहनुपर्छ मैले तपाईँलाई अहिले भन्न चाहन् के भइरहेको छ यो लगाउने मान्छेहरूको जीवनमा मैले 4-5 पनि भाउ माई गड ओ एकदमै त्यही भएर तपाईँलाई यो प्रकारको एकदमै हेभी एनोइन्टिङ हेभी ग्लोरी चाहिन्छ यो ग्लोरी बिना तपाईँ त्यो ग्लोरीमा परमेश्वरसँग बनिरहनु भएन भने म अहिले सबै भन्न बताउन चाहदिनँ है प्लिज यहाँनिर मलाई फेरि अहिले समस्या भइहाल्छ अहिले फेसबुकले कोभिडको नाम लिनै हुँदैन किन कोभिडको नाम लियो भन्छ भ्याक्सिनको कुरा गर्नु हुँदैन त्यस कारण कभरिङमा रहनुहोस् हामीसँग मिलेर होली कम्युनियन प्रभु भोज लिइराख्नुहोस् अर्को कुरा नसुन्नुहोस् धेरै मान्छेहरू तपाईँलाई थाहा छ यो सेवकाबाट मान्छेहरू कतिजना बाँचेर गए कतिजना मान्छेहरू रोग निको भएर भए पछि अर्को कुरा सुनेर अनि पछि कतिजनाको डेथ भएको छ यो सेवकमा निरन्तर रहेको भए उनीहरूले हामीले होली कम्युनियन प्रभुको होइन प्रभु भोज उहाँको शरीरबाट उहाँको रगतबाट हामीले पार्टेक गराइराख्थ्यौँ उहाँहरूलाई तर उहाँहरू आउन छोड्नु भयो त्यसपछि समस्यामा पर्नु भयो कतिजनाको डेथ भयो अरूको कुरा नसुन्नुहोस् विभिन्न कुराहरू इभन मेरो कतिपय पर्सनल कुराहरू ल्याएर त्यो झुटो हो सबै कुरा कतिजनालाई पर्सनल कुराहरू थाहा छ मेरो कुरा त्यो बाहेक अरू सबै झुटो कुरा हो त्यो कुरा सुनेर तपाईँ बकिनु भयो मेरो भन्नु केही पनि छैन ए धेरै मानिसहरू आज हेर्नुहोस् त कति धेरै मानिसहरू यो सेवकाई खोजिरहेको छ आज 300-400 मान्छेहरू चाहिँ एटेन्ड भइरहेको रेकर्ड छ
है अब यो सेवकै अब विदेश तिर चाहिँ बल्ल हेर्छ बल्ल अब बल्ल हेर्नु हुन्छ विदेश में रहकर नेपाली भाषीहरुले अब बल्ल यो सेवकै यो लाइव हामीले डिलिट गरेन भने है प्रत्येक व्यक्ति नेपाली भाषीहरुले हेर्छ हिजोको सेवकै 22,000 23,000 प्ले भइसकेको छ जोडले ताली बजाऊ आमेन फेसबुक में मात्र अझ जुममा को त छुट्टै छ युट्युब को छुट्टै छ 9,000-10,000 मानिसहरूले कम्पलसरी हेरेको छ 22,000 मानिसहरूले 23 अहिले कति पुगेको छ मैले हेरेको छैन 25,000 मानिसहरूले चाहिँ त्यसलाई प्ले गरेको छ त्यो देखाएको छ फेसबुक पेजमा र कम्पलसरी हेरेको मान्छेहरू 10,000-12,000 छ फेरि एकचोटि बिग ह्यान्ड्स परमेश्वरलाई जोडले ताली बजाऊ यो परमेश्वरको योजना हो यो मेरो योजना होइन नभए मेरो योजनालाई गरेको भए 50-60 मान्छे पनि हुँदैन परमेश्वरले भन्नुभयो धेरै मानिसहरू पीडामा छ दुःखमा छ दुष्टले उनीहरूलाई कब्जामा राखेको छ जाऊ गएर प्रार्थना गर उत्साह देऊ तिनीहरूलाई मर्न नदेऊ आत्मिक रूपमा मर्दैछ कतिजना शरीरमा मर्दैछ तर आजदेखि तपाईँले एकदमै फायर पाउनु भएको छ सबले भन्नुहोस् फायर हालेलुया हालेलुया ओके फेसबुकमा पनि परमेश्वरको आत्माले भन्नुभयो तपाईँहरू जुममा आउन नसक्नेहरूलाई म फेसबुकमै फेसबुकमा जुममा आउनेहरूको लागि म नाम लिएर प्रार्थना गर्नेछु कोसिस सकेसम्म जसलाई आवश्यक छ हालेलुया थ्याङ्क यू जिजस ओ 32K प्लेस भएको रहेछ र 12-13 है ओके 27,000 देख्नु भयो ल हेर्नुहोस् त कहाँ कहाँ पुगेको छ यो सेवकै मान्छेले खोजी अहिले हेर्छ अब यो लास्ट डेको यो आजको अन्तिम सेवकाई हो भोलिदेखि वचनको सेवकाई हुन्छ भोलिदेखि वचनको सेवकाई हुन्छ मिस्टेरियस भोलिदेखि फेसबुकमा फलो गरिराख्नुहोस् आमेन र महिना महिनामा हामीले तपाईँलाई यसरी हामी अनि इन्करेज गरिराख्नेछौँ यसरी मास मिटिङ गर्नेछौँ र म तपाईँको लागि प्रार्थना गर्न जाँदैछु जुममा आउनेहरू आफ्नो हात उच्च गर्नुहोस् प्रार्थना गर्नुहोस् प्रभु मलाई कभर गर्नुहोस् पश्चाताप गर्नुहोस् प्रभु म पापहरू दोहोऱ्याउने छैन प्रभु मेरो पापहरूले गर्दा कतिपय बिमारले मलाई छोडेको छैन दुष्ट आत्माले छोडेको मेरो रङ आदतहरू मेरो गलत फिल्महरू हेर्ने ब्लु फिल्म हेर्ने व्यक्तिहरू मैले देख्दैछु तपाईँ नसा गर्ने व्यक्तिहरू देख्दैछु रिस धेरै गर्नुहुन्छ कुरा काट्ने बानीहरू छोडिदिनुहोस् अनि बल्ल दुष्ट आत्माले छोड्नेछ थ्याङ्क यू लर्ड जिजस हि फर रो शहान र बारास हेलिब्रिया खास रबा थ्याङ्क यू जिजस तयार हुनुहोस् आफूलाई तयार गर्नुहोस् परमेश्वरको अभिषेक यो अन्तिम दिनको झरीमा तपाईँ सुरक्षित रहनुहुनेछ र आज तपाईँ यो अभिषेक लिएर कम्तीमा पनि एक मिनट प्रार्थना गर्नु एक घन्टा प्रार्थना गर्नुहोस् यो अभिषेक लिएर सरी मेरो घाँटीमा अलिक प्रब्लम भएको छ आज दुई दिन Thank you, Jesus. Thank you, Lord Jesus. धन्यवाद यीशु प्रार्थनामा बनिरहनु सत्यजना यो अभिषेक तपाईँले रिसिभ गर्नुहुनेछ अनि अघि नै तपाईँ पवित्र आत्माले छुइनु भएको छ पवित्र आत्माले टच हुनुभएको छ लेब्रहा सुठो र मान्डेल र मैले जुममा अहिले पार्टी भित्र ल्याउन सकिरहेको छैन माफ गर्नुहोस् फेसबुकबाटै हेर्नुहोस् किनभने म एकदमै बिजी छु यतिखेर कन्सिक्रेट छु थ्याङ्क यू लर्ड जिजस हात माथि गर्नेछौँ होली स्पिरिटले तपाईँलाई अभिषेक गर्नुहुनेछ लेब्रा हाजोरा ब्रासेहे नेरेबिया नरौसा लेब्रा सोहन रब अलिकति हातमा तेल लगाउनुहोस् र जसै म 1, 2, 3 भन्नेछु हातमा तेल लगाएर हातमाथि गरिराख्नु तपाईँको हातलाई परमेश्वरले पहिला एनोइन्ट गर्नुहुनेछ अनि त्यो शिरमा तपाईँले मैले भनेपछि शिरमा लगाउने हो रे बहाजुर यो तेलले तपाईँ कतिजना निको हुनुहुनेछ तपाईँको जीवनमा चङ्गाई एन्टर गर्नेछ तर मेरो नाउँको आदर गर्ने तिमीहरू माथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा चङ्गाई लिएर उदाउनेछ त्यो चङ्गाई उदाउनेछ इन द माइटी नेम अफ जिजस थ्याङ्क यू लर्ड जिजस
थैंक यू लॉर्ड आफ्नो हात माथि गरेर तेल लगाएको जतिहरूले जतिजनाले तेल लगाउनु भएको छ तपाईँको हातमा पवित्र आत्माले आएको येशूको ब्लडमा देख्दैछु माई गड कतिको हातमा त्यो येशूको रगत लतपत्तिको म देख्दछु येशूको रगत शिला बारा डाजे रानामान्ठोसेहेरेबिखरा रागा मेनियन थ्याङ्क यू लर्ड जिजस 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 प्रभु त्यो जागृतिको झरी त्यो आगो पठाउनुहोस् धन्यवाद येशू म प्रार्थना गर्दछु जतिजना तपाईँको छोराछोरीहरू जुममा फेसबुकमा तयार हुनुहुन्छ प्रभु उहाँको जीवनमा उहाँहरूको जीवनमा प्रभु परमेश्वर शक्तिशाली अभिषेक यतिखेर ओर्लेर आओस् इन द माइटी नेम अफ जीसस उहाँको हातहरूलाई छुनुहोस् उहाँको हातहरूलाई छुनुहोस् प्रभु परमेश्वर प्रार्थना गर्दछु हेली प्रो शहानरबास सबले मात्रै हेर्नुहोस् हात मात्रै गर्नुहोस् इन द माइटी नेम अफ जीसस यतिखेर मैले मेरो हातमा आगो तपाईँको जीवनमा रहनेछ छुनुहोस् प्रभु तपाईँको झरी तपाईँको जागृतिको झरी तपाईँको आगोको झरी जङ्गाईको झरी छुटकाराको झरी अभिषेक गर्नुहोस् अभिषेक the mighty name of Jesus baby dere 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 touch turga ko jo kya ko le prato se tera matera touch shrim ko to shake ya ko tumhe ko sari par atma sago ago surya ko ago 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 touch turga ko touch ko sari touch ko atma पत्रुसको जीवनमा अभिषेक आइरहेको छ यो भाइको जीवनमा जवानहरू टच तपाईको महिमा ओ ओ जीसस पत्रुसको जीवनमा यो अभिषेक टच यारा टच हाले रे रे रखान्ते पारदोष हाले रे रे
In the mighty name of Jesus, Abhishek. Sara Roka, Tabeko Jivan Ma Abhishek. Sara Roka, Diniko Jivan Ma, Chukkara Abhishek. Abhishek, touch. Touch, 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 touch. Wow, Abhishek, like you are there. Sara Roka, Maako Pariwara, Kutuska, Maako Shakkiro. Dikara Chala Isha, Chao! परमेश्वर को आग को झारे सीता को जीवन में ब्रेक थ्रू कया सीता को चाप को जीवन ब्रेक थ्रू ब्रेक थ्रू आदि बारे में मालिक जैसे आपने टीम और तबे ग्रोनिंग करने को लगे चुनी न भाई तबे ग्रोनिंग प्रांत नगरी सब रोरिंग प्रांत नगरी सब तबे छुट्टों ने सही ना मात्मस परमेश्वर प्रभु मलक Divers tongues, roaring, roaring, prana, karna ko lagi, abhi shake karna. It's coming. Just ko naam nahi de sakte na lagi grace paunde sa. In the mighty name of Jesus, Sita, aur ko Sita jo no sa, apna atma di karna. Shila meni ana no shra la ra baba sa. Parmeshwar ko abhi shake tapai mati aunde sa. In the mighty name of Jesus. आत्मा को चारी तबाई माथी तबेले हाल को भाई रावने सा तबेले समस्या ले परमेश्वर छुड़े होने सा टच टच रे बास रगादी का दीदी दिखो नो पूर्ण रूप से चुप कर पाओ टच टच जो अभी शक्त तबाई माथी स्वर्ग को अभी शक्त तबाई माथी टच जीसस ने टच रीता रीता को जीवन का समल तबाई को जीवन Oh, we cast you for a barabar. Cover God is Cover God is the Kuni Kurale, Kuni disease in Martinson, Kuni Pini virus, Kuni Pini Kurale, Kuni Pini vaccinized in Martinson, Kuni Pini vaccine logo by Kuni Pini Cover God is Jesus. Lebra Sodo the Martin. Oh, pull my assist, see Martinson. Chukka around the ship. Come on, come on. Chukka, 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 The back of the चंगाई को झारी रिसीव करना सही रिसीव करना चंगाई को झारी चंगाई को छुटकर परमेश्वर को अनुग्रह तबे मैं दिखाने बात सही रा अली को शहान दरा बात देख रहे थे टच अमृता माया रही कुछ जीवन का वापस छोरा छोरी कुछ जीवन का अमृता माया परमेश्वर को छुआई तबे कुछ जीवन प्रभु चुनोस ये छोरी लाई मेरी साले प्रभु ब्रेक थ्रू दिनोस Breakthrough in us, Prabhu Chab Ma Kab Ma. Mali Dekh Deishe, Sambhav Sa. Tha Timbe Preparation, Timbe Presentation Le, Barbar Sa. Mali Sambhav Na Dekh Deishe. 98 Sama Mali Dekh Deishe. Rekho Zadara Bara Na Shihira Ba. Maki Timbe Prabhu Sangho Sambhanda, Timbe Presentation, Timbe Preparation, Reglo Shethira Menya. Harik Bada Aro. Sound! Jesus. Touch! Pura Sarir Bari Aung Deishe. Sarir Bari! Rekho Sarir. Rekha Sotura Brava, Pailu Prem Makanek Bairaka, in the mighty name of Jesus. Rekha Norobo Shedera, Abhishek, that is in a Utnu Vaiko Satamiko Jeevan Ma Bari Abhishek. Touch, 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 Dushtatma Vodava, Mantima Dushtatma, Tamiko Jeevan Ma Still Bairaka, Tamara Mosa Sunda Shedera Pratna Garne Sa. Demonstration Unne Sa. Thank you Lord Jesus. शांति हो रहा भाई पवित्र आत्मा को अभिषेक पवित्र आत्मा को अभिषेक पन पनी ने आग को बोला तभी तेरा उन्हें इश्वर शांति हो रहा भाई टच इन द माइटी नेम ऑफ जीसस राधिका दीदी को जीवन माजे परमेश्वर ने फेरी नाम लेना बंद भाई को सुधार का नाम टच हर एक बीमारी जानू पर्सन माइटी नेम ऑफ जीसस हर एक चैलेंजर माइटी नेम ऑफ जीसस गो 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 प्रभु यीशु को नाम प्रभु यीशु को नाम
अभिषेक धन्यवाद फेसबुक यो वैल्य तपाईं कभर भएर आउनु हुनेछ फेसबुक मा हुने जति जना मेरो पार्टनर्स फ्यामिली हेर्नु हुन्छ प्रभु येशू मसीहको नाममा रिसिभ गर्नुहोस् मिना शेर्पा अयुब सुबेदी याबेस परियार जसको नाम लिँदैछ पासाङ तामाङ प्रभु येशू मन्जु मन्जु इन द माइट जोन विश्वकर्मा जसको नाम लिँदैछ नि प्रभुको प्रेजेन्समा तपाईँले कृपा एउटा मर्सी पाउँदै हुनुहुन्छ इन द माइटी नेम अफ जिजस थ्याङ्क यू लर्ड जिजस म प्रभुको प्रेजेन्समा तपाईँको नाम लिइरहेको छु रिया गुरुङ मुना श्रीस थ्याङ्क यू जिजस हियर अन अस चामलिङ मनु थ्याङ्क यू लर्ड जिजस थ्याङ्क यू लर्ड जिजस प्रभु येशु मसीहको नाममा जुम्मा आउने प्रत्येकजना यो अभिषेक तपाईँको जीवनमा रेस्ट गरोस् उपवास बस्दै प्रार्थना गर्दै यसलाई बढाउनुहोस् यो फायरमा तपाईँको जीवनमा फायर चाहिएको हो जसको जीवनमा फायर छैन त्यो दुःखमा जान्छ तकलिफमा जान्छ भन्नुहोस् प्रभु मलाई फायर दिनुहोस् जुम्मा आउनेहरूले फेसबुकमा आउनेहरूले इन द माइटी नेम अफ जिजस थ्याङ्क यू लर्ड जिजस मलाई फायर दिनुहोस् सबले सिमोन केसी एस्टर यो भाइ छोड्दैछ यो भाइ जो इन द माइटी नेम अफ जिजस आगोले छोड्दैछ भाइ तिमीलाई वान टु थ्री टच जिजस नेम प्रभु येशू मसीहको नाम प्रभु येशू मसीहको नाम सबले भन्नेछौँ हामी हाम्रो मिटिङ एन्ड भएको छैन भोलि पनि हुन्छ भोलि तर फेसबुकमा मात्रै हुन्छ जुममा स्याटरडे हुनसक्छ भोलि फेसबुकमा हुन्छ भोलि एकदमै गहिरो वचन छ वाह कतिजनालाई स्टिल छोइरहेको छ परमेश्वरको उपस्थिति तपाईँहरूमध्ये कोही आज बिमारी निको हुनुभएको छ भने लेख्नुहोस् गवाइदिनुहोस् परमेश्वर कामको चर्चा गर्नुहोस् जसबाट धेरै मानिसले आशिष पाउँछन् संसारबाट तपाईँलाई हेरिरहेको हुन्छ कसैले बोलेर केही भन्न चाहनुहुन्छ तपाईँलाई टाइम म दिनेछु किनभने हाम्रो सेवकाईबाट धेरै मानिसले संसारका हजारौँ मानिसहरूले देश विदेशबाट तपाईँलाई तपाईँको गवाही हेर्ने मौका पाउँछ कोही हुनुहुन्छ भने तपाईँले हात वेभ गर्न सक्नुहुनेछ जो आज निको हुनुभयो छुट्नुभयो आजको प्रार्थनाद्वारा कोही हुनुहुन्छ केही गवाही बाँड्न चाहनुहुन्छ यो समय तपाईँहरूलाई छ अहिले तपाईँलाई ओके मलाई पनि हल्का भएको छ निको भएको छ सिर्जनालाई सिर्जना ओके म तपाईँको जीवनमा केही बन्धन देख्दछु त्यो गइसकेको छ आजको बाट येशू मसीहको नाममा लिब्रो शहान्डर अब्रासेखिरेबे तपाईँले कोही एकदमै अद्भुत गवाही पाउनुभएको छ भने सेयर गर्नुहोस् थ्याङ्क यू लर्ड जिजस जो करे श्रम उसका फुटे करम यो कहावत थाहा छ श्रम नमान्नुहोस् परमेश्वरले अर्को नेक्स्ट काम फेभर तपाईँको जीवनमा गर्नुहुन्छ तपाईँहरू धेरैजनालाई निको भएको छ राधिका दिदीलाई निको भएको छ सिर्जनालाई निको भएको छ मलाई पनि अलिअलि हल्का भएको छ सहदेवलाई एकदमै ठुलो एट्याक छ एकदमै गहिरो एट्याक छ तर पनि उसलाई निको भएको छ थ्याङ्क यू जिजस सही लबारास फ्रेडास थ्याङ्क यू जतिजनाले सेयर गर्दै हुनुहुन्छ प्रभुलाई धन्यवाद धन्यवाद र एकदमै ग्रोनिङ प्रार्थना गर्नुहोस् अबको समयमा उर्मिला मगर निको हुनुभएको छ गड ब्लेस यु टाउको दुखेक्ने चाहिँ निको भएको छ जोसेफ केसी हुनुहुन्छ जोडले ताली बजाउँ जुम्मा उनीहरूले परमेश्वर कामको लागि हालेलुया जयमसी पशुबा मेरो टाउको एकदम दुखिरहेको छ बलकुमारी बिका भिडियोमा आउनुहोस् न हात हल्लाइदिनुहोस् हात हल्लाइदिइराख्नुहोस् त मैले देखेकै छैन धेरै हुनुहुन्छ यहाँनिर अहिले त अलिक घट्नु भएको छ थ्याङ्क यू ओके जोसेफ केसी बुवा मलाई आत्मामा डुब्न चाहेको थिएँ मिल्यो आज आत्मामा एकदमै गहिराईमा डुब्नु भयो आत्मिक क्षेत्रमा यो जोसेफ केसी भाइ इन्काउन्टर हुनुभएको छ आगो देख्नुभएको छ उहाँलाई
डाइरेक्ट एसेन्ड गराउनु भयो काठमाडौँको सेवकाइमा. परमेश्वरले आशिष दिनुभएको छ. निशा ठकुरी, मेरो पनि पेन हल्का भएको छ भन्नुभएको छ निशा ठकुरी. गड ब्लेस यु. धेरैजना निको हुनुभएको छ, धेरैजनाले छुटकारा पाउनु भएको छ. गड ब्लेस यु, गड ब्लेस यु. थ्याङ्क यू लर्ड जिजस. धन्यवाद येशु. हालेलुया. ओके, हामीसँग अलिक टाइम नभएको कारणले कोही बोल्छु पनि भन्नुभएको छ, तर अहिले हामीसँग टाइम छैन. 10 बजे हामी जानुपर्छ, 10 बजे फेरि हामी छुट्नुपर्छ. 10 बजेपछि मेरो फेरि प्रार्थना हुन्छ है, फेरि प्रार्थना हुन्छ. ओके, रोरिङ प्रार्थना. तपाईँले कतिजनाले रोरिङ प्रार्थना गर्नुहुन्छ, गर्नुहुन्छ, त्यो व्यक्ति स्पेसल हुन्छ, त्यसले चारैतिर व्यक्ति रूप देख्छ आउने दिनमा. जसले अहिले तपाईँलाई घर घरमा एट्याक छ, तपाईँलाई थाहा छ आत्मा, त्यही भएर हाम्रो सेवकहरूले मान्छेहरूले खोजिरहेको छ जसले रोरिङ. किनभने आज मैले तपाईँलाई अय्युब 37:2-3 र पहिला पनि तपाईँलाई धेरै पदहरू देखाइसकेँ. परमेश्वर रोरिङ रोरिङ प्रार्थना गर्नु, अर्थात् हाम्रो परमेश्वर पनि गर्जन हुन्छ. उहाँको छोराछोरीको स्वभाव त्यस्तै हुनुपर्छ. कोरियाबाट हुनुहुन्छ अप्सरा पाण्डे. ओके, प्रार्थना गरेको. ओके, मेरो हस्बेन्ड अनि हजुर कोरियामा सँगै प्रार्थना गरेको देखेको थिएँ. मेरो हस्बेन्ड ओके कोरियामा त्यस्तो दर्शन देख्नुभयो. कोरियाबाट हुनुहुन्छ, इजरायलबाट हुनुहुन्छ, युकेबाट हुनुहुन्छ. ओके, कतिजना युनाइटेड स्टेटबाट पनि हुनुहुन्छ. थ्याङ्क यू लर्ड जिजस. हात दुखेको निको भएको छ, चिताको रोरिङ प्रार्थना कतिजनाले आउँछ. तपाईँ स्पेसल व्यक्ति हो, स्पेसल मान्छेले तपाईँलाई जेसुकै भन्नुहोस्, तपाईँलाई थाहा छ मेरो मेरो रहस्य के हो. म हरेक समय यो मैले घन्टौँ गर्छु, यो साउन्ड हो, यो आत्माको साउन्ड हो, यो मान्छेको साउन्ड होइन, यो आत्मिक व्यायाममा है. त्यस कारणले रोरिङ प्रार्थना म आउने दिनमा सिकाउने छु. तपाईँले सिक्दै हुनुहुन्छ कतिजनाले. अबको समयमा बिस्टहरू, पशुहरू लडाइँ गर्न आउँछ विश्वासीहरूसँग, ड्र्यागन लडाइँ गर्न आउँछ, अजिङ्गर लडाइँ गर्न आउँछ. अनि हामी जुलाईको पहिलो मन्थमा होइन, पास्टर जोन अनुसेकीले पनि वाइपर्स भन्ने एउटा डिमनसँग लडाइँ गर्दै हुनुहुन्छ. वाइपर्सहरू मान्छेको जीवनमा, वाइपर्स भनेको विशालो स्नेक्सहरू जसले बिमारी बनाउँछ, क्यान्सर बनाउँछ, विभिन्न अट्याकहरू ल्याउँछ. यो आत्मिक दुनियाँको कुराहरू हो. रुथ लामा, गुरुबा मलाई एकदमै गाह्रो भएको थियो हिजोको र आजको प्रार्थनाले मलाई निको भएको छ. जोडले ताली बजाउँ. हालेलुया, मेरो जीवनमा आशिषमय हुँदैछ बुवा. हालेलुया. अर्जुन दिवाली, गड ब्लेस यु. मलाई छोटो समय दिनुहोस्. ओके, शान्ति राजकोटी कहाँ हुनुहुन्छ? तपाईँले प्रार्थनाको विषय राख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुनेछ. छोटो समय दिनुहोस् भन्नुभएको छ, तर मैले तपाईँलाई भेटेको छैन है. हात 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 चाहिँ तपाईँले माथि गएर हल्लाइदिइराख्नु भयो, म देख्छु. रा शान्ति राजकोटी, थ्याङ्क यू. ओके, शान्ति राजकोटी आवाज खोल्नुहोस्, म्युट गर्नुहोस् अनि बोल्नुहोस्. आवाज बन्द. ओके ओके, बोल्नुहोस् है. म बोल्यो भने कटेर आउँछ. तपाईँ निरन्तर बोल्नुहोस् है. जय मसीह. सुपरवाइजरलाई धन्यवाद भएको. म चाहिँ संगतिमा अनि आज फर्स्टचोटि जोडिएको, अनि मलाई जोइन गराउने हाम्रो भूमि भूषाल हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ, उहाँले मलाई जोइन गराएको हुनुभएको. म नेपाल 6 प्रदेशबाट हो. मलाई चाहिँ अहिले प्रार्थना गर्दै गर्दा अनि मेरो चाहिँ नाकबाट यस्तो मसिनो मसिनो किराहरू झरेको चाहिँ मलाई चाहिँ देखियो है. मलाई डक्टरलाई चेक गराउँदाखेरि डक्टरले चाहिँ मलाई माइग्रेनको समस्या देखाउनु भएको थियो है. अनि मलाई एकदम गाह्रो भइरहेको थियो, टाउकोहरू दुख्थ्यो होइन, केही सोच्नै सक्थेन. अनि वचनहरू बढ्यो भने नि बिर्सिने त्यस्तो गर्थे है. अनि अहिले चाहिँ एकदम हल्का त्यो सिमलको भुवाको जस्तै मेरो यो टाउकोहरू भएको छ. अनि प्रार्थना गर्दै गर्दा त्यहाँ चाहिँ मैले मसिनो मसिनो मेरो नाकबाट चाहिँ एकदम किराहरू झरेको मैले चाहिँ देखेँ. अनि जब त्यो झरेपछि अनि मेरो टाउको चाहिँ एकदम हल्का भयो.
अनि धेरै धन्यवाद दिन्छु हाम्रो आदरणीय पास्टर बुवालाई र सम्पूर्ण मण्डली परिवारलाई मलाई यस ठाउँमा जोइन गराउनु भएको लागि, अनि मेरो आदरणीय भाउजू भूमि भूषाललाई पनि म हृदयदेखि धन्यवाद दिँदै मेरो सानो गवाई राख्छु। हस्त जय मसी। जोडले ताली बजाऊ। वाओ, माइग्रेन माइग्रेन चाहिँ गएको है, माइग्रेन समस्या, टाउको समस्या, त्यही भएर टाउकोमा धेरै अट्याक, टाउकोमा धेरै अट्याक हुनेहरू चाहिँ निको भएको कुराहरू देखाउनु भएको थियो। परमेश्वरले उहाँ निको हुनुभएको छ र उहाँले देख्नुभयो, किराहरू झरेको देख्नुभयो नाकहरूबाट, र प्रार्थना गर्न अहिले चाहिँ एकदमै कपास जस्तो चङ्गाई उहाँले प्राप्त गर्नुभएको छ। फेरि परमेश्वरलाई बिग ह्यान्ड है, ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। धेरैको धेरैको गवाईहरू हुनसक्छ, तर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो मलाई टाइम दिनुहोस् भनेकन। हालेलुया। र गवाईहरू सेयर गर्दै गर्नुहोस्, धेरैजना आशिषित हुनुभएको छ। हालेलुया। थ्याङ्क यू जिजस। हालेलुया। थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। थ्याङ्क यू लर्ड जिजस। प्रभु येशु मसीहको नाममा, इन द माइटी नेम अफ जिजस, सेली फ्रो सहान डाराबा रेखे ने फ्रेश रहोल ब्रासहाना रबासा फ्रोखा सिहानो रबासा। थ्याङ्क यू लर्ड जिजस। प्रभु येशु मसीको नाउँमा फादर, मेरो भोलिबाट के छ? ओके, स्पष्ट मैले बुझेन है, माइन्ड पनि धेरै गाह्रो भयो, माइन्ड पनि स्लो भइरहेको छ। प्रे गरिदिनुहोस्। प्रभु येशु मसीको नाममा जतिजनालाई त्यस्तो भइरहेको छ, दिमागी एट्याक भइरहेको छ, एकचोटि मलाई हेर्नुहोस्। जस कन्सन्ट्रेट हुनुहोस्, यताउता मतलब नगर्नुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्। जस मलाई हेर्नुहोस्, जसलाई दिमागमा एट्याक हुन्छ, जस मलाई हेर्नुहोस्। इन द माइटी नेम अफ जिजस। थ्याङ्क यू। दिमागमा, जसलाई दिमागमा त्यस्तो भइरहेको छ, एकदम स्लो भइरहेको, रे ला हाजी छ, जस हेर्दै गर्दाखेरि तपाईँलाई कतिजनालाई शक्तिले हान्नेछ है, तपाईँ कन्सन्ट्रेट हुनुहुन्छ भने मात्र हात माथि गर्नुहोस्। थ्याङ्क यू लर्ड जिजस। लेज अ हास अफ यस। ओ प्रभु येशु मसीको नाममा हल्ली ब्रोजस फियानस। जस मलाई हेरिराख्नुहोस्। यस फ्लस सह नेक यस। Thank you, Holy Spirit. In Jesus' name. Out. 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 In Jesus' name. कतिजनालाई सामर्थ्यले हिर्काउँदैछ, तपाईँ कन्सन्ट्रेट गरेर मलाई निरन्तर हेरिराख्नुहोस्। कन्सन्ट्रेट भइराख्नुहोस्, मात्रै हेरिराख्नुहोस्। तपाईँको दिमागमा जसलाई प्रब्लम छ, दिमागमा, अरू सबैले होइन, म कभर गर्दछु। लिबियानोस रफालस फेनियस जहिला मानोस। हेरिराख्नुहोस् ब्रदर, हेरिराख्नुहोस्। तपाईँलाई माइन्डमा प्रब्लम छ, हेरिराख्नुहोस्, मेरो आँखामा हेरिराख्नुहोस्। मेरो आँखामा हेरिराख्नुहोस्, मेरो आँखा। लुक एट मी, मलाई हेर्नुहोस्, मलाई हेर्ने कोसिस गर्नुहोस्। जस्तो तपाईँको माइन्डमा प्रब्लम देखिरहेको छु मैले, जिजस नेम।
मलाई हेरिराख्नुहोस् मलाई हेरिराख्नुहोस् इन द माइटी नेम अफ जीसस मलाई देख्दै हुनुहुन्छ इन जीसस नेम प्रभु येशु मसीहको नाममा तपाईँलाई माइन्डमा प्रब्लम छ तपाईँलाई धेरै टाउको दुखिराख्ने भारी भइराख्ने सपनाहरू एकदमै बिग्रिराख्ने डर लाग्ने अनि एकदमै कहिलेकाहीँ के गर्दैछु के हिँड्दै अर्थात् कहाँ हिँड्दैछु तपाईँले कहिलेकाहीँ आफूलाई बिर्सने सबले सबले अरूलाई पनि कतिजनालाई यस्तो समस्या छ तपाईँले कन्सेक्रेट हुनै जान्नु तपाईँलाई विश्वास छैन पावर यतिखेर यतिखेर मेरो हातमा तपाईँ आत्मिक आँखा खोलिने भने तपाईँले पुरा ट्रान्समिट भएको देख्नुहुन्छ इन द माइन्ड तपाईँलाई हिर्काउँछ त्यो सामर्थ्यले साइलेन्स जस मलाई हेर्नुहोस् फेरि एकचोटि ट्राई गर्नुहोस् मेरो आँखालाई हेर्दा बित्तिकै तपाईँले अभिषेकले हानिहाल्छ In Jesus' name, shall be on us. Oh. Enos, knowledge of need, darauni, you know? Jesus' name. Heavy. आफ्नो हातमाथि गर्नुहोस् आफ्नो हातमाथि गर्नुहोस् सेले फिरिएरस् दुष्ट आत्मा निस्कँदैछ इन द माइटी नेम अफ जीसस सारा दिदी तपाईँको दिमागमा कहिले कहिले प्रब्लम हुन्छ हो टाउकोमा समस्या हुन्छ मलाई हेर्नुहोस् हातमाथि गर्नुहोस् Jesus name. चङ्गाइ रिसिभ गर्नुहोस् आजदेखि तपाईँको टाउको बिमारी कहिले फर्केर आउने छैन आमेन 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 That's the power. That's the power. तपाईँको गर्दनमा प्रब्लम छ इन द माइटी नेम अफ जीसस दस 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 म जस्तै गर्नुहोस् यता फर्किनुहोस् अनि फेरि यस्तो गर्नुहोस् वान यतातिर यतातिर यता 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 अनि बिस्तारै यतातिर गर्नुहोस् अनि फेरि गर्नुहोस् फेरि गर्नुहोस् फेरि गर्नुहोस् उहाँको गर्दनमा प्रब्लम छ गर्दनमा अट्ठाइरहेको जस्तो हुन्छ जीसस नेम प्रभु येशु मसीहको नाममा आजदेखि तेरो कुनै अधिकार छैन जीसस नेम प्रभु येशुको नाममा विशेष गरी तपाईँले जतिजना मानसिक तपाईँलाई जो प्रब्लम दिमागमा भइरहेको छ एकदमै छिटो बिर्सने एकदमै ह्याम्ब्रिज भए ब्रेन ह्याम्ब्रिज भए जस्तो तपाईँलाई हेडमा प्रब्लम हुन्छ तपाईँहरू कनेक्ट भइराख्नुहोस् यो सेवकाईमा कनेक्ट भइराख्नुहोस् किनभने एट्याक अहिले धेरै माइन्डमा भइरहेको छ पागलपनमा लैजाने अनि छिट्टो रिसा प्रवृत्तिको व्यक्तिहरू इन द माइटी नेम अफ जीसस जसको जीवनमा रिसको आत्मा छ कम आउट इन जीसस नेम
come out, atma di ganas, come out, risko atma lai, nikal dasu. Thank you, Lord Jesus. Prabhu Yesu Masih ko naam ma. Darshani didi tapai ko roaring prarthana dherai garnu parcha. Tapailai roaring prarthana agwai bhairaheko cha. Tapailai dherai roaring prarthana gari rakhnus. Hai, tapai ko ladai dherai thulo cha. In Jesus name, receive garnos. Prabhu Yesu Masih ko naam ma. Thank you. Agi kasile tau ko dukheko cha bhandai hunuhuncha. Aile jane cha shirma hat rakhnus. Prabhu Yesu Masih ko naam ma, be healed. Prabhu Yesu ko naam ma, amen. Sapna shrestha kasto hunuhuncha ma aile? Bichma tapai ra aunu bhayena? Aile kasto hunuhuncha? Maile amalai samjhiraheko chu prarthana ma. Tapai ra naai pani. Aile changai bhako cha? Amen. Wale prarthana garai rakhnu hunthyo hamro sevakai ma aera aile chai niko hunu bhayeko cha. Hallelujah. Parmeshwar lai jorle tali bajaune chhau. Bholi pani hamro sevakai aaja matra sabai kura hudaina. Kati jana lai parmeshwar le bistarai liera kaam garnu huncha hai. Bistarai time liera kaam garnu huncha. Kasaile photo rakhnu bhayeko cha chhoidinus bhanikana. Ko parnu huncha tapai ko photo rakhnu bhayo? Okay. Awaz khol dinos. Okay, garnos. Okay. Mary Lawati. Jai Masih. Jai Masih, Pastor Ba. Sabai jana le Jai Masih. Mera chori yo Kalpana ho, usko naam chai. Jai Masih, Pastor Ba. Jai Masih, sundai chu nanu. Bhan, timro samasya. समस्या भन्नु अरे पास्टर बालाई हजुर टाउको वाओ सबलाई प्रब्लम भइरहेको समस्या हो है अनि यो समय सबैलाई टाउको दुख्ने टाउको भारी हुने टाउकोमा अटक हुने धेरै कुराहरू छिटो रिसाउने अनि धेरै चाहिँ मानसिक रूपमा चाहिँ विभिन्न स्ट्रेसहरू आउने त्यस्तो भइरहेको छ तर पनि प्रभुले तिमीलाई चंगाई गर्न हुनेछ तिम्रो नाम के हो Kalpana. Apna hat mathi gara ma prarthana gardachu. Apna hat mathi gara. In the mighty name of Jesus. Ajai mathi garnus tyo photo lai. Prabhule chhudai hunuhuncha nanu. Prabhu ko samarthya, prabhu ko shakti limit chaina. Timi jahan kahi chhau. Tyaha prabhu ko upasthiti cha. Parameshwarle chhudai hunuhuncha. Tauko ma bhayeko dushta atma niske. Out. In the mighty name of Jesus. Prabhu Yesu Masih ko naam ma yo chori lai aile chhodera gayal ma chhundachu touch leave those shahanda ra baradase rakhante faradosha vikora thase phentera basava Yesu ko naam ma changai ko ghoshna gardachu kalpana ko jivan bata tyo taku ma bhayeko lukera baseko dushtatma out out in Jesus name yadi dushtatma ho bhane prakat bhairai cha come out मेरा आवाज ला सुन निस्के 1 2 3 इन जीसस नेम प्रभु यीशु के नाम वी हील्ड निको कल्पना निको प्रभु को प्रभुले छुदै हुनुहुन्छ प्रभु को लाइट प्रभु को प्रकाश तिम्रो शिर बड छिर्दै छ यतिखेर छिर्दै छ तिमीलाई हल्का भएर आउँदै छ कम आउट इन जीसस नेम कम आउट इन जीसस नेम प्रभु येशु मसीह को नाम निको भएर आओ आमेन केही समयपछि हल्का भएर आउनेछ र सेवकाईमा जोडी राख आमेन आमेन कुन ठाउँमा छ कल्पना अहिले म अहिले दानाबारीमा छु ओके कतिखेर दुख्छ दुख सधैं दुखी राख्छ कि
कतिखेर दुख्छ मैले सबै थोक भन्नु सबै जिउ दुखेको काकरा कुकुर भएको जिउ दुख्ने सबै सुनाउनु सुल्तान नाम पास्टर बुवाले ओके ओके अहिले कस्तो हुँदैछ प्रार्थना पछि अलिकति फरक भएको छ हल्का हुँदै जान्छ हाम्रो सेवका हेरिराख किङ जिजस सेवकाई भनेर फलो गर अनि भोलि पनि हामी आउँछौँ त्यहाँ तिम्रो लागि म प्रार्थना गर्नेछु फेसबुक छ तिम्रो ल ल ल ल हस् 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 हुन्छ भोलि म प्रार्थनामा सम्झिराख्नेछु हल्का हुँदै जानेछ परमेश्वरलाई जोडले ताली बजाउनेछौँ फोनबाट पनि काम भएको छ टाउको दुखिराख्ने र अन्तिम प्रार्थना म गर्नेछु थ्याङ्क यू सो मच जतिजना पार्टिसिपेट हुनुभयो अहिलेसम्म मेरो फ्यामिलीहरू विशेष यो सेवकलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ जतिजनाको शरीर सुन्निएको छ भने तेल लगाइदिनुहोस् म वचन पठाउँदछु जसको शरीर सुन्निएको छ त्यो कम भएर आउनेछ इन द माइ तेलले काम गर्छ तपाईँसँग तेल छ भने म छुँदछु टच इन जिजस नेम म अभिषेक बोल्दछु त्यो हिलिङ बोल्दछु रिसो डर भाष इन द माइटी नेम अफ जिजस त्यो अप्लाई गर्नुहोस् शरीरमा लगाउनुहोस् केही हदसम्म ठिक भएर आउँछ आमेन बुवालाई बोलाऊ त येशूको नाममा बुवालाई बोलाऊ त कल्पना बुवालाई बोलाऊ त म प्रार्थना गरी माग्नु छ पास्टर बुवासँग Thank you, Lord Jesus. Thank you, Lord. आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ है अनि परमेश्वरलाई एकचोटि जोडले ताली बजाएर धन्यवाद दिउँ सबैजना मेरो मेम्बर्सहरू हुनुहुन्छ आई लभ यु सो मच म तपाईँ सबैलाई प्रार्थनामा सम्झिराख्नेछु मेरो प्रार्थनामा तपाईँलाई सदैव राख्नेछु सबै पार्टनर्सहरू यस सबकाईमा तपाईँ अफरिङसँग हामीलाई सहायताद्वारा जोडिनु कतिजनाले हात मुठी खोलेर है आफ्नो प्रसियस कुराहरू दिएर हामीलाई हेल्प गर्दै हुनुहुन्छ हाम्रो साथमा खडा हुनुहुन्छ परमेश्वरले विशेष अनुग्रह गर्दै हुनुहुन्छ 2024 तपाईँको लागि म ब्रेक थ्रु बोल्दछु आउने दिनहरूमा परमेश्वरले तपाईँलाई अझै शक्तिशाली पार्नुभएको होस् उहाँको मुहार चम्काउनु भएको होस् र सुरक्षित राख्नुभएको होस् हो परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू तपाईँको दोस्रो आगमन नहुन्जेल हामीसँग सदा सर्वदा बनिरहोस् सबले भनेछ आमेन जय मसी गड ब्लेस यु लभ यु अल एकदमै मिस गरिरहेको छु एकदमै सम्झिरहेको छु मेरो फ्यामिलीहरू जतिजनालाई मैले भेटेको छु एकदमै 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 सम्झना छ सबैलाई म याद गरिराख्नेछु मेरो प्रार्थनामा र हामी भोलि पनि भेट्नेछौँ जय मसी हाम्रो बुढी म चाहिँ ढोका जय मसी नानु सबैजनाले जय मसी प्रभु यीशुको नाउँमा